डाटालाई एड गर्ने भए हामीले अहिले नक्सा बनाउनलाई चाहिँ मैले राष्ट्र लेयरको डाटा चाहिँ म्यानुअलमा हालेको छैन राष्ट्र पनि सेम वे नै हो मैले भेक्टरको डाटाहरू एड गर्छु जुन लेयरमा गएर एड लेयरबाट एड भेक्टर लेयर गर्नुभयो भने एड हुने गर्छ र तपाईले स्विच गर्न सक्नुहुन्छ कहाँबाट कुन डेटा एड गर्ने भनेर अहिले भेक्टर डाटा हो त्यही भएर भेक्टर गरे मैले फाइलबाटै लिँदै छु किनकि मैले तपाईहरुलाई उपलब्ध गराएको डाटा चाहिँ नापी विभागले लोकल युनिटको डाटाहरू जुन उपलब्ध गराएको छ त्यो लोकल एडमिनिस्ट्रेटिभ बाउन्ड्रीको डाटा हो त्यही भएर शेप फाइल हो त्यो र त्यो डेटाहरूलाई चाहिँ मैले आवश्यक पर्यो भने डिस्ट्रिक्टमा त्यो गाउँपालिका नगरपालिकाको डाटालाई डिजल्भ गरेर डिस्ट्रिक्ट र प्रोभिन्स प्रदेशकोमा चाहिँ मैले डिजल्भ गरेर राखेर तयार गरिरहेको छु भेक्टर डाटालाई यहाँबाट ब्राउज गर्नुस् भेक्टर डाटा सेट र लोकेसन चाहिँ यहाँहरुले अघि भर्खरै डाउनलोड गरेर अनजिप गर्नुभएको फोल्डरमा जानुस् जुन चाहिँ यसरी QGIS म्याप लेआउट एन्ड कम्पोजिसन भन्ने फोल्डर छ यो जिप भयो यसरी यसलाई तपाईहरुले राइट क्लिक गरेर एक्सट्र्याक्ट गरिसक्नु भयो होला या त अनजिप गरिसक्नु भयो होला अनजिप गरेर यसरी फोल्डर छ यसमा तपाईले हेर्नु भयो भने चाहिँ तलको चाहिँ यो म्यानुअल हो अहिले म्यानुअल तपाईहरुले फलो गर्न मन लाग्छ भने गर्नु भए पनि हुन्छ नत्र भने यो भिडियोमा स्क्रिन शेयर भए अनुसारको काम गर्नु भए हुन्छ डाटा लोकल युनिट भन्ने फोल्डर भित्र छ यस भित्र भएका डाटाहरुको शेप फाइलहरु जुन छ सबै शेप फाइलहरुलाई एड गरौँ पहिला मैले यसरी डिस्ट्रिक्टको शेप फाइललाई यसरी ओपन गरे र एड गरे डिस्ट्रिक्टको शेप फाइल एड भइसक्यो यो विन्डो तपाईले बन्द नगरिकनै अर्को लेयर एड गर्न सक्नुहुन्छ मल्टिपल लेयरहरु एड गर्नु पर्दा मैले ब्राउज गरे डिस्ट्रिक्ट पछि अर्को भनेको इन्टरनेशनल बाउन्ड्री लाइन छ यसलाई मैले यसरी एड गरे त्यसपछि मैले प्रोभिन्स को शेप फाइल छ र बाउन्ड्री लाइन पनि आवश्यक पर्छ भने राख्नुस् एड गरे मैले यसरी लास्ट होला सायद प्रोभिन्स को शेप फाइल ठीक छ प्रोभिन्स भयो हजुर यसरी हेर्नु त मैले डाटा एड गरे अनि क्लोज गरे हामीसँग भएको डाटाहरु यहाँले बुझिहाल्नुहुन्छ एउटा भनेको चाहिँ जिल्लाको पोलिगन वाला शेप फाइल भयो इन्टरनेशनल बाउन्ड्री भनेको यसरी यसमा डिजल्भ भएन छ है ठिकै छ यसलाई मैले हटाए प्रोभिन्स को बाउन्ड्री भनेको चाहिँ यो लाइनमा लगेको भयो र त्यसपछि अर्को भनेको यसरी प्रोभिन्स छ हेर्नुस् त अनि हाइरार्की मिलाउनुस् तपाईको पोलिगनलाई चाहिँ तल राख्नुस् ड्र्याग एन्ड ड्रप गरेर लाइनलाई चाहिँ माथि राख्नुस् यसरी ठीक छ यतिको काम गरेपछि तपाईहरुले सबैभन्दा पहिला चाहिँ लेआउटमा जानु भन्दा अगाडि गर्नुपर्ने काम भनेको चाहिँ यो नक्सामा भएको डाटाहरुलाई के सिम्बलहरु असाइन गर्ने हो र त्यसै गरेर कुन कुन फिचरलाई चाहिँ लेबल गर्नुपर्ने हो यानी कि प्लेस नेमहरु चाहिँ नक्सामा कुन जानुपर्छ भन्ने कुराहरु चाहिँ हामीले राख्नुपर्छ अब सबैभन्दा पहिला हामीले सिम्बोलोजी फटाफट मिलाउँछौं पर्फेक्ट हुँदैन मैले पहिले भने इटरेसन पटक पटक तपाईहरुले ब्यालेन्स मिलाएर तपाईहरुले राम्रो सिम्बल्सहरु असाइन गर्दै जान्ने हो सबैभन्दा पहिला हामीले यसरी डिस्ट्रिक्टको सिम्बल मिलाऊ ठीक छ मलाई प्रोभिन्स अनुसारको कलर राख्छु मैले अहिलेलाई र डिस्ट्रिक्टमा चाहिँ मात्र आउटलाइन बाउन्ड्रीको लाइन मात्र देख्ने बनाउँछु तपाईहरुले डिस्ट्रिक्टको यो सिम्बललाई जुन छ डिस्ट्रिक्टको छेउमा त्यसलाई यसरी डबल क्लिक गर्नु भए पनि लेयर प्रपर्टिज खुल्छ जीआईएस को जस्तै हो राइट क्लिक गरेर प्रपर्टिज खोल्नु भयो भने पनि लेयर प्रपर्टिज खुल्छ अहिले हामीले पहिला सिम्बोलोजीको काम सबै लेयरको सकाउँछौं र त्यसपछि चाहिँ लेभलको काम गर्छौं सिम्बोलोजी ट्याबमा क्लिक गर्नुस् अब मैले अघि नै भने फिल मैले गर्दिन मैले हलो बनाउनु पर्यो त्यही भएर कलर भनेर जुन देख्नुहुन्छ अब यो सबै
बटनहरुलाई क्लिक क्लिक गरेर प्र्याक्टिस गर्नु होला यहाँहरुले मलाई हलो चाहिएको छ त्यही भएर यहाँ ओपेसिटी को लेभल हो हेर्नुस् त अहिले कम्प्लिटली ओपेक छ मलाई कम्प्लिटली ट्रान्सपेरेन्ट गर्नु छ त्यसैले मैले यसरी यहाँ गएर यतापट्टि गए हेर्नु त यसरी काम भयो हैन त यो चेकर बक्स जस्तो आयो भने यसको मिनिङ चाहिँ तपाईको के भयो त हलो भयो भनेर बुझ्नु पर्यो तल सिम्पल फिलमा जानुस् यसमा तपाईले लाइन विथ यो कालो बाउन्ड्री को एडमिनिस्ट्रेटिभ को बाउन्ड्री को लाइन देखाउने भने त्यसको मोटाई कति हाल्ने भनेर राख्नु पर्यो युनिटहरु कार्टोग्राफीमा चाहिँ बेसी पोइन्ट्स युज गर्ने हो तपाईले यदि टोपो म्यापमा पनि यदि तपाईले स्पेसिफिकेसन को फाइल भेटाउनु भयो भने चाहिँ त्यसमा जिल्लाको सिमाना यो सिम्बलमा र लाइनको विथ चाहिँ पोइन्ट्समा दिएको हुन्छ त्यही भएर पोइन्ट्समा राखेर काम गर्नु भए पनि हुन्छ अब मिलिमिटर चाहिँ हामीलाई बुझ्न सजिलो लाग्छ भने मिलिमिटर्समा प्रयोग गर्नु भए पनि हुन्छ एनीवेज यो युनिटलाई पनि चेक गर्नुस् स्पेक अनुसार हामीले नक्सा बनाउने बेलामा मैले मिलिमिटरमै राखे र अहिलेलाई मैले 0.2 मिलिमिटर राखे र तपाईलाई अब कस्तो खालको सिम्बल चाहिन्छ मैले डिस्ट्रिक्टलाई चाहिँ सलिड लाइन नै प्रयोग गरे तपाईले आफ्नो इच्छा अनुसार ट्राई गर्दै गर्दै जानुस् मैले सलिड लाइन नै राखे यसरी अप्लाई गरे हेर्नुस् त मलाई चित्त बुझ्यो ओके गर्छु तपाईलाई अझै चित्त बुझ्या छैन भने अहिले पनि तपाईले के गर्न सक्नुहुन्छ त यो कलर लगायतका चीजहरु चाहिँ अझ पनि मिलाउन सक्नुहुन्छ यसरी हैन अब र तपाईहरुले प्राय जसो याद गर्नु भयो भने म्याप प्रिन्ट गर्दाखेरि चाहिँ कम्प्लिटली डार्क ब्ल्याक राखिदैन किनकि प्योर ब्ल्याक पिगमेन्ट बनाउन चाहिँ म्यापमा गाह्रो हुन्छ त्यही भएर थोरै ग्रे लाइक 90% ग्रे 95% ग्रे चाहिँ स्पेकमा भेटाउनु हुन्छ है खास त्यो प्रिन्टिङ क्वालिटीहरु मिलाउनलाई अप्लाई गरे मैले ओके गरे डिस्ट्रिक्टको जस्तै गरेर अब हामीले फटाफट प्रोभिन्सको पनि गरौँ प्रोभिन्सको पोलिगनमा चाहिँ मैले यो लेयर अफ गरे प्रोभिन्सको मात्र गर्ने भएर यदि मैले बोल्दाखेरि अलि चाँडो भयो तपाईहरुलाई पिक गर्न गाह्रो भयो या त अलिकति पज गर्नु पर्यो भने मलाई भन्नु होला मैले रोकिने छु प्रोभिन्सको पनि यहाँले त्यसै नै प्रपर्टिजहरु मिलाउनुस् यो प्रोभिन्सको चाहिँ हेर्नुस् त मैले प्रत्येक प्रोभिन्स अनुसारको फरक फरक कलर ले दिन चाहे त्यसैले यहाँ सिंगल सिम्बोलोजी ट्याबमै जानुस् र सिंगल सिम्बलको सट्टामा हामी अब क्याटेगराइज्ड जान्छौं यसरी क्याटेगराइजमा जाउँ र क्याटेगराइज गर्न चाहिँ हामीले कुन फिल्डको आधारमा कुन एट्रिब्युटको आधारमा गर्दै छौं जान्नु पर्छ जसको लागि एट्रिब्युट टेबल खोलेर देखाए सजिलो हुन्थ्यो मैले त्यही भएर काटेर एट्रिब्युट टेबल एकचोटी देखाउन चाहे प्रोभिन्सेसलाई मैले यसरी ओपन एट्रिब्युट टेबल गरे हेर्नुस् त मैले प्रोभिन्सको नाम अनुसारको फरक फरक क्रोमा दिन चाहे कलर दिन चाहे त्यही भएर एट्रिब्युटको नाम चाहिँ के भयो त भ्याल्यु चाहिँ प्रोभिन्सको आधारमा फरक फरक क्याटेगोरी बनाउनु पर्यो हैन एरियाको र नम्बर अफ डिस्ट्रिक्टको आधारमा होइन त्यही भएर मैले प्रोभिन्स छान्नु पर्यो भनेर थाहा हुनु पर्यो डाटालाई चाहिँ इन्भेस्टिगेट गर्नुपर्छ प्रपर्टिजमा गए सिम्बोलोजीमा गएपछि मैले यसरी सिंगल सिम्बल हैन कि क्याटेगराइज्ड सिम्बल गरे र क्याटेगराइज्ड सिम्बल मलाई कुन फिल्डको आधारमा चाहियो त भ्याल्युमा ट्याबमा छान्न सक्नुहुन्छ प्रोभिन्सको आधारमा चाहियो र त्यसपछि यहाँ तल क्लासिफाई भन्ने बटन देख्नुहुन्छ क्लासिफाई गर्नुस् ठीक छ अब यी बटनहरु त यहाँहरुले युज गरिराख्नु भएको छ बुझिहाल्नुहुन्छ यसले सबट्र्याक्ट गर्छ कहिलेकाहीँ कुनै चाहिँ तपाईलाई सिम्बल चाहिएन भने माइनस गर्नलाई हो तर मलाई त्यसरी होइन कि चाहिन्छ सबै हैन यदि थप एड गर्नु पर्यो भने एड गर्नलाई हो डिलिट अनली डिलिट हुन्छ र यहाँ अल अदर भ्याल्युज भनेर चाहिँ यो अल अदर भ्याल्युज नदेखाउने हो भने तपाईले यसरी माइनस गर्नुहुन्छ किनकि हामीलाई 7 वटा प्रदेश 7 वटा रङ भइ पुग्यो त्यो भन्दा बाहेक यदि कुनै भ्यालु आयो भने चाहिँ अघि तल लास्टमा भएको कलर दिने भनेको हो जुन मलाई चाहिदैन त्यही भएर माइनस गरे हैन त्यसपछि अप्लाई गर्नुस् हो अब अहिले चाहिँ डिफल्ट कलर असाइन गरेको छ यहाँहरुले चाहिँ अब कलर अनुसार चाहिँ आफैलाई हेर्नुस् पहिला यो एतापट्टि इटरेटिभली भने एता हेर्दै गर्नुस् तपाईलाई यो हरियो र यो हरियो हेर्नुस् त सुदूरपश्चिमको र कर्णालीको ग्रीन चाहिँ त्यति छुटिएन यिनीहरुलाई छुटिने बनाउँछु भनेर तपाईहरुले नि डिसाइड गरेर यसरी यसको पनि कलर चेन्ज गर्नुपर्छ मानौ मैले यसरी यसरी कलर सिलेक्ट गर्नु हैन मैले यसरी गरे ओके गरे अप्लाई गरे हेर्नुस् त
अब छुटिने जस्तो लाग्यो मलाई चित्त बुझ्यो यसरी हेरेर हो त्यसो भएपछि चाहिँ तपाईले ओके गर्दिनुस् यसरी हामीले प्रोभिन्सको पनि सिम्बल दियौं डिस्ट्रिक्टको पनि भयो प्रोभिन्सको पनि भयो अब अर्को भनेको हामीले यो प्रोभिन्सको बाउन्ड्रीको गर्दै छौं हेर्नुस् त प्रोभिन्सको बाउन्ड्रीको पनि हामीले यसरी काम गरौं डबल क्लिक गरौं यसमा तपाईको सिम्बोलोजी ट्याबमा जाउँ हैन अब यसमा हामीले सिंगल सिम्बलै राख्ने हो है र अब यसमा तपाईले काम गर्ने बेलामा यसरी लाइन सिम्बल्सहरुको काम गर्नु छ हामीले याद गर्यौं भने यसरी प्राय जसो प्रोभिन्सको सिम्बलहरु बाउन्ड्रीहरु या त नेशनल बाउन्ड्रीहरु याद गर्नु भयो भने चाहिँ तलपट्टि चाहिँ रिबन जस्तो हुन्छ अलि मोटो हैन र त्यसको माथि चाहिँ डैश डट डटेड सिम्बलहरु हुन्छ याद गर्नु भएको छ नक्साहरुमा हामीले त्यसरी कम्बाइन गरेर पनि दिन सक्छौं त्यो भनेको चाहिँ दुईटा लाइन हो एक माथि अर्को खप्टाएर बनाउने हो ट्रिक त्यो भनेको छुट्टै सिम्बल पनि हुन सक्ला छ भने सिम्बल सिलेक्टरबाट सिम्बल सिलेक्ट गर्न पनि सक्नुहुन्छ र कहिलेकाहीँ चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ तपाईलाई सोलिड रिबन चाहियो जुन अलि मोटो छ लगभग ग्रे कलरको छ रे र त्यसको माथि चाहिँ तपाईलाई डट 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 वाला अलि पातलो लाइन ब्ल्याक कलरमा चाहियो रे भने के गर्ने हो त भन्दाखेरि ट्रिक अलरेडी सिम्बल छ भने सिलेक्ट गर्ने तर हामीले बनाउनु पर्यो भने चाहिँ आइडिया दुईवटा लाइन राख्ने तलको लाइन बाक्लो ग्रे कलरको र त्यसको माथि चाहिँ तपाईको कालो डटेड लाइन राख्नु भयो भने जोडिएर आउने सिम्बल चाहिँ कम्बाइन भएर आउँछ तपाईले ArcGIS मा पनि युज गर्नु भयो भने एनी GIS सफ्टवेयरमा त्यसरी तपाईले सेभरल लाइन्सहरुलाई कम्बाइन गरेर नयाँ सिम्बल पनि बनाउन सक्नुहुन्छ त्यो एउटा चाहिँ अलिकति मैले गए हेर्नुस् त जस्तै कि पहिला मलाई यो सिम्पल लाइन जुन छ यो चाहिँ मैले तलको लाइन बनाए यानी कि मोटो रिबन ग्रे कलरको सो मैले यसरी यहाँ कलर के छाने त भन्दाखेरि लगभग ग्रे रङको छाने यसरी हेर्नुस् रिजल्ट माथि देखिन्छ लगभग ग्रेइश छान्नुस् ओके हेर्नु यसलाई मैले माने यसरी त्यसपछि यसको विड्थ चाहिँ मैले अलि ठूलो राख्ने भने यसैले 1 मिलिमिटर जति गरे यो चाहिँ तलको बोर्डर जस्तो हुने भयो लाइन ठीक छ अहिलेसम्म समस्या पर्यो भने यहाँहरुले भन्नु होला है नत्र भने चाहिँ मैले तपाईहरुले बुझ्नु भएको छ अनि भन्ने नै बुझ्छु अब हेर्नु त अब मलाई यसको माथि के चाहियो त अर्को एउटा थप लाइन चाहियो जुन चाहिँ डटेड र कस्तो हुनु पर्यो त पातलो हैन ब्ल्याक कलरको त्यही भएर यहाँ प्लस सिम्बल देख्नुहुन्छ हेर्नुस् त प्लस सिम्बल यसरी क्लिक गर्नु भयो भने लाइन सिम्बल आयो तर मलाई हेर्नुस् त कलर मैले अघि नै भने जस्तै ब्ल्याक ठिकै हो विड्थ चाहिँ मैले अघि 1 मिलिमिटर को चाहिँ तलको हालेको थिएँ भने माथिको चाहिँ 0.3 मिलिमिटर को हाले रे हैन र सोलिड लाइन नहालिकन मैले हेर्नुस् त सोलिड हैन कि अब मैले यसरी डट लाइन तपाईलाई कस्तो डट डैश डट मन पर्छ हैन अहिले मैले चाहिँ यसरी डैश डट लाइन लिए ठीक छ र यो दुईटा खप्टाएपछि आउने रिजल्ट चाहिँ तपाईको लेफ्टमा भएको यो कम्बाइन्ड सिम्बल यहाँ आउँछ तपाईलाई चित्त नबुझुन्जेल तपाईले यसरी काम गर्न सक्नुहुन्छ 1.2 mm गर्नु मन लाग्यो रे हुन सक्ला र यो ग्रे हैन मलाई अब त्यस्तै पर्यो नि अब कहिलेकाहीँ चाहिँ ग्रीनिश कलर पनि राखिएको हुन्छ के हैन यसरी लाइट ग्रीन पनि राखेको देख्नुहुन्छ हाम्रो विभागले नै पब्लिश गरेको नक्सामा पनि यसरी लाइट ग्रीन छ सो यसरी हेर्नु त हैन अब मलाई यो मन पर्यो रे ठीक छ कम्बाइन्ड रिजल्ट आयो तपाईलाई यो मन परेन हटाउनु पर्यो भने माइनस गरिदिनुस् कहिलेकाहीँ तपाईले बनाउँदाखेरि यो लाइन चाहिँ तल पर्यो हेर्नु त अब त भएन नि ठूलो ग्रीन बोर्डरले त तपाईको कालो सानो डट डट लाइनलाई त छेक्यो हायरार्की मिलाउनु पर्यो मलाई त यो सिम्पल लाइन डटेड त माथि चाहियो भने क्लिक गर्नुस् अप गर्नुस् हैन त्यसपछि हेर्नुस् त अरु चीजहरु चाहिँ तपाईले पछि फेरि हेर्नुस् यो जोइन स्टाइलले के हुन्छ क्याप स्टाइलले के हुन्छ लगायतका कुराहरु र मैले यसरी अप्लाई गरेर ओके गरे हेर्नुस् त यसरी भयो तर मलाई यो ग्रीन चाहिँ त्यति मन परेन हैन त्यही भएर मैले ग्रे तिरै लान्छु किनकि हाम्रो प्रोभिन्समा पनि लगभग यही कलरको ग्रीन छ सो अहिलेलाई रङ आन्सर भने केही भएन तर पनि मैले चाहिँ सकेसम्म अलि मिलाउनु खोजे मात्र हो
तपाईहरुले चुज गरेको कलर पूर्ण रूपमा भएन भन्न भएन, त्यस्तो होइन कि सकेसम्म राम्रो लेजिबल बुझिने बनाउन खोजेको भनेर बुझ्नु पर्यो हामीले। यसको कलर ब्ल्याक हुनु पर्थ्यो, ग्रे भएछ, अप्लाई गरे, हेर्नुस् त ठीक छ। यतिको सम्म सिम्बोलोजीमा गए मैले, देख्नुभयो यहाँहरुकोमा लगभग यसरी तयार भयो होला। यहाँ चाहिँ मैले लगभग 10 सेकेन्ड जति टाइम दिए यहाँहरुलाई सिम्बल मिलाउन भनेर। त्यसपछि हामी लेभलतिर जान्छौं। सर म्याडमहरु जे जस्तो हुन्छ सकाउँदै गर्नुस् जहाँसम्म भ्याइन्छ। र यसरी हामीले क्याटेगोरीसम्म मैले अहिले देखाए जस्तै घरमा तपाईले पछि प्र्याक्टिस गर्दाखेरि चाहिँ ग्रेजुएटेड सिम्बल पनि प्रयोग गर्नुस्। ग्रेजुएटेड सिम्बल चाहिँ क्वान्टिटीहरुको लागि प्रयोग गर्न सकिन्छ। जस्तै कि तपाईको टोटल नम्बर अफ कोभिड इन्फेक्टेड पिपल पर डिस्ट्रिक्ट देखाउनु पर्यो भने त्यो तथ्याङ्कलाई चाहिँ तपाईले के गर्नु पर्यो, फर एक्जाम्पल सर्कलले देखाउनु पर्यो, जति धेरै संक्रमित छ त्यति ठूलो सर्कल असाइन गर्नु पर्यो भने हामीले के गर्छौं त भन्दाखेरि ग्रेजुएटेड सिम्बल युज गर्छौं। क्याटेगोरी सिम्बल भनेको नोमिनल डाटाहरु, यानी कि नामवाला डाटाहरुलाई गर्छौं हैन। सो हाम्रो केसमा प्रोभिन्सहरु भनेको नाम हो, प्रोभिन्स 1, प्रोभिन्स 2, बागमती प्रोभिन्स, त्यसरी हो नि त। यो क्याटेगोरिकल भएको कारणले म क्याटेगोरिकल गरे। जुन बेलामा तपाईको रेशियो डाटा छ, रेशियो डाटा भएको बेलामा चाहिँ तपाईले के गर्नुपर्छ त भन्दाखेरि ग्रेजुएटेड सिम्बल प्रयोग गर्नुपर्छ। भइराछ? पदम सर सुनिराख्नु भएको छ मलाई? पदम सर हजुर म्याडम सुनिरहेको छु। ओके, भइराछ नि हैन? म्याडम गरिरहेको छु। ओके त्यतिसम्म चाहिँ हुन्छ, ठीक छ। किनकि यो त्यति गाह्रो चीज छैन, मात्र तपाईको आर्क म्यापको सट्टामा QGIS मा गर्नुपर्ने कुरा होला। कसैले त QGIS पहिला पनि युज गरिसक्नु भयो होला। यहाँसम्म सकियो, त्यसो भए अगाडि बढाउँदा हुन्छ। ठीक छ, अगाडि बढाउँ किनकि हामीसँग कन्टेन्ट पनि धेरै नै छ। अब यतिको सिम्बलमा मैले चित्त बुझाएँ रे फर एक्जाम्पल। अब मलाई लेबल गर्नु छ है। अहिले चाहिँ मैले लेबल चाहिँ डिस्ट्रिक्टको नामलाई मात्र लेबल गरेँ। यहाँहरुले पछि लेबल पनि प्ले गर्नु होला। डिस्ट्रिक्टलाई यसरी क्लिक गरेर मैले फेरि यसको पनि प्रपर्टिज खोल्छु र यसमा तपाईले सिम्बोलोजी ट्याबको सट्टामा अब लेबल्स ट्याबमा जानुस्। हो, अहिले कुनै पनि लेबल छैन। तपाईलाई लेबल एड गर्नु पर्यो भने यहाँ ड्रप डाउनमा गएर हेर्नुस् त, सिंगल लेबल गरे मैले, किनकि मलाई सबै जिल्लाको 77 वटै जिल्लाको नामले लेबल गरे पुग्छ हैन। त्यही मैले सिंगल लेबल गरे यसरी। अब यहाँ धेरै थुप्रो लेबलका चाहिँ हैन क्यारेक्टरिस्टिक्सहरु आउँछ। त्यो तपाईको फन्ट देखि लिएर, फन्ट साइज देखि लिएर, फन्टको कलर देखि लिएर लगायतका कुराहरु छन् हैन। सो अब तपाईले कुन एट्रिब्युटको आधारमा लेबल गर्ने हो हेर्नु पर्यो है। डिस्ट्रिक्ट मात्र छ, डिस्ट्रिक्टमै तपाईको नामहरु छ जिल्लाको, त्यही भएर डिस्ट्रिक्ट भ्यालुले गर्नु पर्यो। अरु केसमा यदि अरु कुनै एट्रिब्युटले गर्नु पर्यो भने तपाईले यहाँबाट ड्रप डाउनबाट छान्नुस्। त्यसपछि हेर्नुस् त, अब तपाईले फन्ट छान्नुस्। यदि फन्टको नाम थाहा छ भने टाइप गरे हुन्छ। से एरियल भनेर है, मैले युनिकोडमा रहेछ, सरी मैले चेन्ज गरे, एरियल भनेर गरे। हेर्नुस् त, सो प्रपर्टिजमा गएर फेरि अलिकति मिलाउन चाहे मैले, ड्रप डाउनबाट छान्नु भए पनि हुन्छ यसरी। हेर्नु त, ड्रप डाउनबाट मैले एरियल न्यारो गरे है। त्यसपछि साइज तपाईलाई मिलाउनु पर्यो रे। हो, मलाई 7 पोइन्टको चाहियो रे, यसरी 7 हाले। कलर तपाईलाई जुन ठीक लाग्छ राख्नुस्, ब्ल्याकै ठीक लाग्यो, मैले ब्ल्याकै राखे। यसरी अप्लाई गरेर ओके गरे। अब यहाँ स्याडोले देखि लिएर, मार्क्स देखि लिएर अन्य विभिन्न फंक्सन्सहरु छन् लेबललाई, ती कुराहरुलाई पनि राख्नुस्। इट एन्ड ट्रायल गरेर इटरेटिभली एकपछि अर्को गर्दै के हुन्छ तपाईहरुले प्र्याक्टिस गर्नुस्। मैले चाहिँ अहिले यति नै सिम्पल राखे, ठीक छ। अब सिम्बोलोजी र लेबलको पार्टमा मैले यति गए। यहाँहरुले फेरि अगाडि हेर्नु होला। मेन चाहिँ मैले
भिजुअलाइजेसनको पार्टमा लेआउट र कम्पोजिसन तिरै जान्छु, जसमा चाहिँ हामीले अलि बेसी समय दिनुपर्ने हुन्छ। अब के गरौँ त भन्दाखेरि लेआउटको काम सुरु गर्नु पर्यो भने यसमा कसैले स्क्रिन कन्ट्रोल लिनु भएको हो सर म्याडमहरु? कसैले मेरो पर्खिनु है त, मैले त चलाएको छैन। स्टप शेयर गरौँ है त। त्यो एनोटेसन त हो तर मैले चलाएको होइन कि। कसैले मसँग रिमोट कन्ट्रोल माग्नु भयो अनि चलाउनु भयो जस्तो छ। ल मैले हटाएँ त, ल ठिक छ। के चलाउनु पर्यो भने मलाई भनेर मात्र स्क्रिनमा चलाउनु होला है सर म्याडमहरु, मैले निवेदन गरेँ। अब यता हेर्नुस् त, लेआउटको कामहरु गर्नको लागि अहिलेलाई मैले यो प्रोजेक्टलाई सेभ गर्नु छ भने तपाईहरुले सेभ पनि गर्न सक्नुहुन्छ, जान्नु नै हुन्छ होला यहाँले। मैले पनि अब प्रोजेक्ट सेभ गरेँ जस्ट इन केस कम्प्युटर क्रास भइहाल्यो भने मेरो काम चाहिँ सुरक्षित रहन्छ भन्ने हिसाबले है। त्यसो नहोला, त्यही पनि मैले सेभ गरेँ। जस्तै कि मैले यसमा सिधा ई ड्राइभमा हालेँ, म्याप layout and composition to be in safe side। सधैँभरि यसरी आफ्नो काम सेभ गर्नु राम्रो हुन्छ। म्याप लेआउट एन्ड कम्पोजिसन भन्ने नाम आयो, ठीक छ। अब मैले यहाँ प्रोजेक्टमा गएँ। प्रोजेक्टमा गएर तपाईले न्यू प्रिन्ट लेआउट भन्ने मेटाउनुहुन्छ। लेआउटको काम गर्नलाई हामीले यसरी प्रोजेक्टमा गएर न्यू प्रिन्ट लेआउटमा जानुपर्छ, ठीक छ। न्यू प्रिन्ट लेआउटमा क्लिक गर्नु भएपछि यो लेआउटको नाम माग्छ। अब मैले जस्तै कि अहिलेलाई QGIS म्याप लेआउट सेसन भनेर लेखेँ हैन। टाइटल तपाईहरुलाई जे ठीक लाग्छ राख्नुस्, ओके गर्नुस्। हेर्नु त अब एउटा लेआउट सेसन खुल्यो। यो लेआउट सेसनमा हामीले काम गर्नुपर्छ। यसरी राखेँ मैले। अब तपाईहरुले लगभग हेर्नु भयो भने यो सेभ बटन बुझिहाल्नुहुन्छ। यी टुलहरु जब जब चाहिन्छ हामीले प्रयोग गर्दै पनि जान्छौं। हजुर, यो लेआउट सेसन फेरि एकचोटी गरौँ न, म टिप्दै छु। फाइल प्रोजेक्टमा जानुस्। हजुर, अनि न्यू लेआउट सेसन भन्ने हुन्छ। यसलाई मैले मिनिमाइज गरेँ। प्रोजेक्टमा गएर न्यू प्रिन्ट लेआउट, सरी न्यू प्रिन्ट लेआउटमा गएपछि त्यसलाई क्लिक गर्नु भएपछि त्यसले लेआउटको नाम माग्छ। अहिले तपाईले बनाउनु खोजेको नक्साको लेआउटको नाम माग्छ। एउटा नाम दिनुस् अनि ओके गर्नुस्, भइहाल्छ। अनि यसरी QGIS म्याप लेआउट सेसन खुल्छ। मैले नाम चाहिँ QGIS म्याप लेआउट सेसन लेखेको थिएँ, त्यही भएर नाम तपाईले दिएको नाम अनुसार यसरी खुल्ने भयो लेआउट सेसन है। अब यसमा सबैभन्दा पहिला हामीले तीनवटा कुराको रिलेसनशिप हुन्छ भन्ने कुरा हामीले नक्सा बनाउने मान्छेले थाहा पाइहाल्छौं। एउटा भनेको स्केल, अर्को भनेको पेपर साइज र तपाईको म्याप एरिया हैन। जस्तै कि तपाईको होल नेपालको नक्सा यदि तपाईले A4 मा बनाउनु भयो भने सानो स्केलमा मात्र अटाउँछ, व्हेरेज A3 मा बनाउनु भयो भने स्केल अलिकति लार्ज बनाउन मिल्छ। अब A0 मा जानु भयो भने त अझ लार्ज स्केल युज गर्न मिल्छ र म्यापको फेसको एरिया पनि बढाउन मिल्छ हैन। त्यसैले सबैभन्दा पहिला लेआउटको काम गर्नु छ भने स्पेसिफिकेसनमा तपाईको पेपर साइज हुन्छ, त्यसपछि म्याप एरिया हुन्छ। पेपर साइज र म्याप एरिया दिने बित्तिकै स्केल पनि आउँछ। या तपाईले स्केल र पेपर साइज दिनु भयो भने त्यो नक्सामा अट्ने म्याप एरिया कति हुन्छ भनेर फर्मुलाबाट तपाईहरुले प्र्याक्टिस पनि गर्नुभयो होला है। त्यही भएर सबैभन्दा पहिला हामीले नक्सा बनाउँदा आर्कम्यापमा होस् QGIS मा होस्, प्लिज सिलेक्ट द पेपर साइज है सबैभन्दा अगाडि हैन। पहिला पेपर साइजलाई सिलेक्ट गर्न सिकाएँ मैले। तपाईले यो खाली यो जुन दिया छ यो पेपर हो हैन। यसको साइज के छ भनेको अहिले त स्क्रिनलाई अप्टिमाइज गरेको छ हैन। त्यही भएको कारणले हामीले अब A3 मा बनाउन खोज्दै छौं। अहिलेलाई A3 कसरी बनाउने त सिक्दै छौं है। यो खाली ठाउँमा राइट क्लिक गर्नुस्, पेज प्रपर्टिज क्लिक गर्नुस्। हेर्नु त आइटम प्रपर्टिज भनेर आयो। यो आइटम प्रपर्टिजमा हेर्दाखेरि साइज अहिले A4 रहेछ, मैले A3 मा लान्छु भनेको छु। यसरी A3 गरे। ओरिएन्टेसन तपाईलाई ठाडो चाहियो कि घोप्टो चाहियो हैन। नेपालको फैलावट ईस्ट देखि वेस्ट सम्म धेरै छ, नर्थ साउथमा फरक छ हैन। यदि कुनै देश चाहिँ इलोंगेटेड टुवर्ड्स नर्थ छ भने ल्यान्डस्केप भन्दा पोर्ट्रेट ठीक होला। हाम्रो त
राइट लेफ्ट एक्सटेन्ड बेसी भएको कारणले ल्यान्डस्केप ठिक हुन्छ हैन त्यही भएर तपाईले ओरिएन्टेसन यसरी ल्यान्डस्केप लिनुस् ठीक छ यतिको काम गरिसक्नु भएपछि अहिले यो फुल नक्सा चाहिँ पुरा देखाउनु छ भने यहाँ तपाईले देख्नुभयो भने फुल जुम फुल देख्नुहुन्छ जुम फुललाई क्लिक गर्नुस् त अब चाहिँ तपाईको A3 साइजको पेपर को घेरा देखाउने भयो ठीक छ अब त्यसपछि तपाईले म्यापलाई चाहिँ यहाँ ल्याउनु पर्यो है आर्क म्यापमा भए चाहिँ तपाईको सिधै यहाँ जुन जुन डाटा लेयरहरु यहाँ अन छन् लेआउट भ्यूमा जाने बित्तिकै आफै आउँथ्यो हैन ठीक छ यो जुम फुल देखिएन नि जुम फुल कहाँनेर थियो यो माथिको टुलमा हेर्नु त माथि जुम इन जुम आउट जुम टु 100% हैन यो भनेको चाहिँ पेपरको साइज भयो ठ्याक्कै A3 तपाईले हातमा बोक्दाखेरि देख्ने साइज हो यो चाहिँ अनि यो जुम फुल भनेको चाहिँ A3 पुरै स्क्रिनमा आट्ने बनाइदिएको यो चाहिँ हेर्नु त अनि यो रिफ्रेश यो चारवटा बटन काम लाग्छ यो लेआउट जुम नेभिगेसन टुलबार भन्नेमा हुन्छ हेर्नुस् त यसरी यहाँ हेर्नु त भ्यूमा जानुस् है अनि टुलबारमा जानुस् खास यो सबै टुलबार अन छ मेरो तपाईहरुकोमा नेभिगेसन टुलबार अफ छ कि एकचोटी विचार गरौँ त भ्यूमा गएर टुलबार्समा जानुस् कहाँ भन्दाखेरि अब तपाईहरुले दुईवटा विन्डो खोल्या छ है सर म्याडमहरु मैले निवेदन गरे यो बिर्से होला सायद यो वाला लेआउटमा खोज्ने हैन है सर यो त तपाईको म्याप लेआउट वाला पार्टमा गएको हैन नि हामीले प्रोजेक्टमा गएर न्यू प्रिन्ट लेआउट गरेपछि दोस्रो विन्डो खुल्या छ अब हामीले चलाउने सम्पूर्ण कुरा यो दोस्रो विन्डोमा हो है अब मैले यहाँ हजुर ठीक छ सर वेलकम यहाँ हेर्नु त टुलबारहरु हरायो भने कहाँबाट ल्याउने पनि देखाउँछु र के टुलबार हुन्छन् पनि देखिन्छ है भ्यूमा गएर टुलबार्समा गएर यहाँ छ नेभिगेसन टुलबारमा चाहिँ यसरी छ नेभिगेसन टुलबार जुम इन जुम आउट फुल एक्सटेन्ड हो यो खास फुल लेआउट जुम यसले चाहिँ 100% कागजको साइज ठ्याक्क हातमा प्रिन्ट भएपछि A3 साइजमा आउँदा कति 100% हुन्छ भन्ने कुरा हो यो रिफ्रेश भयो नक्सालाई रिफ्रेश गर्नलाई ओके अब मैले फुल यसरी गरेछु अब हेर्नु त म्याप एरियामा जानुपर्छ यहाँ यो टुल धेरै युज हुन्छ हेर्नुस् त यहाँ भएका सबै पेन लेआउट हैन जुम छ यसरी लेआउट जुम तपाईको आइटमहरुलाई सिलेक्ट गरेर मुभ गर्नलाई सजिलो छ मात्र माउसको कर्सर त्यहाँ राख्नुस् र टुलको नाम आउँछ हैन त मुभ आइटम कन्टेन्ट इन नोटहरुको भयो यसलाई त्यति धेरै युज गर्नु पर्दैन हामीले ठीक छ 3D म्यापहरु छ भने राख्ने कुरा भयो हामीसँग 2D मात्र छ त्यसपछि एड म्याप पिक्चर टेक्स्ट एड गर्ने एड लेभल लिजेन्ड स्केल बार नर्थ एरो शेपहरु तपाईलाई रेक्टेंगल स्क्वायर सर्कलहरु आवश्यक पर्यो भने शेप ठीक छ एरोहरु आवश्यक पर्यो भने नोड आइटमहरुलाई थप्नु पर्यो भने HTML को लिंक गर्नु पर्यो भने हैन अब अहिले हामीले स्ट्याटिकमा बनाइराछौं त्यही भएर HTML लिंकहरु गरेका छैनौं गर्दैनौं एट्रिब्युट टेबलहरु राख्नलाई र कहिलेकाहीँ आफैले नयाँ टेबलहरु पनि नक्सामा थप्नु पर्यो भने फिक्स टेबलहरु राख्छौं हैन यी सबै चीजहरुको हामीले चाहिने चीजहरु प्रयोग गर्छौं सबैभन्दा पहिला अब हेर्नुस् त पहिला सुरुमा म्याप एड गर्नु पर्यो एड म्याप भन्ने छ देख्नुहुन्छ यो चाहिँ टुल बक्स भन्ने टुल बारमा छ यदि तपाईको यो देखिएन भने तपाईको टुल बार अफ छ कि याद गर्नुस् टुल बक्स भन्ने टुल बार अफ भएको हुन सक्छ भ्यूमा गएर टुल बार्समा गएर टुल बक्स भन्ने टुल बार अन गर्नुस् है यसमा गएर तपाईले यो एड म्याप भन्ने वाला खोज्नु पर्यो हैन र तपाईलाई यदि यहाँबाट ठीक लागेन भने यो एड आइटम बाट जानु भए पनि हुन्छ एड आइटममा पनि तपाईको एड म्याप भन्ने नै छ यहाँ भएका टुलहरु यहाँ दोहोरिएका छन् कि दुई ठाउँबाट एक्सेस गर्न सकियो व्हिच एभर तपाईको प्रेफरेन्स हो कहाँबाट चाहिँ राख्न मन लाग्छ त्यहाँबाट गर्नुस् एड आइटमको एड म्यापबाट गरे पनि हुन्छ या त टुल बक्सको एड म्यापबाट गर्नु भए पनि हुन्छ मैले एड म्याप भन्ने टुल लिए
एभ्री टुल लिएपछि चाहिँ तपाईको आइकन कर्सरको चाहिँ शेप चेन्ज हुन्छ निवेदन गरे त्यसलाई विचार गर्नु होला आर्क म्यापमा पनि हो QGIS मा पनि हो जस्तै कि तपाईले फरक फरक टुल लिए अनुसार यो कर्सर पनि फरक फरक आउँछ त्यही अनुसार चाहिँ कुन टुल अहिले एक्टिभ छ भन्ने कुरा याद गर्नुपर्छ नत्र भने मलाई जुम गर्नु थियो जुमै एक्टिभ छ भनेर सोच्नु होला that cannot be the case हैन त्यही भएर तपाईको हेर्नु त अहिले हात आयो नि किन मेरो टुल अहिले के छ त प्यान भन्ने टुल छ हैन अब यसरी मैले यसरी गर्दाखेरि हेर्नु त प्लस आयो अब मैले प्यान गर्न खोजिरहेको छु किन प्यान भएन भन्ने जस्तो लाग्ला अहिले बिग्रियो हैन कन्ट्रोल जेड गर्नु भयो भने जान्छ अब त्यसको मतलब चाहिँ मैले कर्सरलाई चाहिँ विचार गर्नु भन्न खोजेको टुल एक्टिभ भए अनुसारको कर्सर हुन्छ अहिले मैले यसरी हेर्नु त एड म्याप टुल लिए यो म्याप फेसको एरिया दिन खोजे हो नक्सा कहाँसम्म दिने भनेर मैले यसरी थोरै चाहिँ ग्रिडको भ्यालुहरु राख्नलाई लंगिट्युड ल्याटिट्युडको भ्यालु राख्नलाई थोरै ठाउँ छोडेर सकेसम्म ठुलो एरिया दिए यसरी यसरी हेर्नुस् त रेन्डर भएर नक्सा आयो देखिन्छ तपाईले इच आइटम एड गर्ने बित्तिकै यो आइटम्स भन्नेमा लिस्ट आउँछ अहिले मैले एउटा आइटम राखे जुन के हो त म्याप आइटम हो जुन चाहिँ म्याप 1 भनेर छ तपाईलाई यहाँ नाम रिनेम गर्न मन लाग्छ भने रिनेम गर्न पनि सक्नुहुन्छ अर यु क्यान लिभ एज इट इज हैन अब त्यसपछि हेर्नु त यो एरिया भयो तपाईको यसरी बाहिर क्लिक गर्नुभयो भने डिसलेक्ट हुन्छ क्लिक गर्नुभयो भने सिलेक्ट हुन्छ र त्यसपछि तपाईले यसरी आइटम प्रोपर्टिज मा जान सक्नुहुन्छ हेर्नुस् त यसरी आइटम प्रोपर्टिज मा अब हामी स्केल सेट गर्छौं ठीक छ लगभग हेर्दाखेरि चाहिँ यो 15,50,000 मा अट्छ जस्तो लाग्यो मलाई यसरी स्केल यसरी राख्नुस् देख्नु भयो अट्यो नि हैन अब तपाईले आफ्नो पेपर साइज अनुसार म्याप एरिया कति हुन्छ र त्यही अनुसारको स्केल राख्नु र स्केल अटोमेटिकली आउन चाहिँ तर तपाईले अटोमेटिकली आउँदाखेरि 15 लाख हैन अनि 50,516 आयो रे त्यस्तो स्केलमा त नक्सा बनाउँदैन हामीले राउन्ड फिगरमा कन्भर्ट गरेर लानु पर्छ कति अट्छ भन्ने कुरा चाहिँ हेर्न सक्यो लगभग अट्दाखेरि अघि कति थियो त 16 लाख जान्छन् थियो अलिकति अझै म्याप चाहिँ इनलार्ज गर्न सकिने देखेपछि मैले 15,50,000 गरे यसरी स्केल चाहिँ राउन्ड फिगरमा लानुस् जहिले पनि नत्र भने चाहिँ तपाईको 15,555 या त 15,06,817 यस्तो त मजा भएर नि हैन त्यही भएर त्यसरी मिलाउनुस् र मैले यसरी स्केल मिलाए र म्यापको आइटम आयो अब त्यसपछि हामीले अरु एलिमेन्टहरु पनि थप्दै जान्छौं लेआउटमा अब हामी के गर्छौं त भन्दाखेरि स्केल पनि थप्यौं जस्तै कि अब सजिलैबाट सुरु गरे नर्थ एरो राख्न अघि अब तपाईले नर्थ एरो राख्नलाई एड आइटमबाट नर्थ एरो गर्नु भए पनि हुन्छ है एड नर्थ एरो गर्नु भए पनि हुन्छ या अघि नै भने जस्तो टुल बक्सको नर्थ एरो गरे पनि हुन्छ सजिलो त यहाँबाट छ नि त त्यही भएर मैले यहाँको युज गरे यसरी हेर्नु त एड नर्थ एरो भनेर छ देखिन्छ नर्थ एरो क्लिक गर्नुस् कर्सर चेन्ज भयो अघि जसरी हामीले म्याप एड गर्दा कुन ठाउँदेखि कहाँसम्म कत्रो बक्स भित्र चाहिँ त्यो पर्टिकुलर आइटम राख्ने भने जस्तै नर्थ एरोलाई पनि तपाईले डेजिग्नेटेड एरिया अब तपाईले अब अप्पर लेफ्ट कर्नर अप्पर राइट कर्नर लोअर लेफ्ट लोअर राइट कर्नर कहाँ राख्न मन लाग्छ त्यो ठाउँमा लानु पर्यो र साइज डिटरमाइन गर्नलाई चाहिँ बक्स बनाउनु पर्यो के बाउन्डिङ बक्स जस्तो है त्यही भएर हेर्नु त मैले अहिले चाहिँ प्रिफर कहाँ गरे त अप्पर राइट कर्नर मारे लगभग यहाँ र मैले यसमा के गरे त भन्दाखेरि हेर्नु त बक्स बनाउँछु धेरै ठुलो राख्नु भएन यो तपाईले अहिले स्क्रिनमा सानो देखेको भनेर हैन कि 100% मा कत्रो देखिन्छ भन्ने कुरा विचार गर्ने हो A3 मा 100% मा हैन त्यसले मैले यसरी राखे हैन त राखे र कत्रो देखिँदो रहेछ भनेर 100% मा हेर्ने हो कागजमा प्रिन्ट हुँदा यो 100% मा प्रिन्ट हुन्छ हैन त यसरी र त्यसपछि तपाईले यसलाई प्यान गर्नु पर्यो हैन 100% मा लगभग यसरी यो साइजको आउँछ भनेर देखिन्छ ठीक छ यो नर्थ एरोको हैन त्यसैले मैले ठिक चित्त बुझाए अघि फुल 100 मा देख्दाखेरि त यो सानो लागे जस्तो भयो भने तर प्रिन्ट हुँदाखेरि ठुलो हुन्छ के हैन त्यसरी यसरी भयो अब नर्थ एरोको चाहिँ तपाईलाई डिजाइनहरु होला कलरहरु होला लगायतका कुराहरु मिलाउनु पर्यो भने फेरि आइटम प्रपर्टीबाटै गर्ने हो
ठीक छ तपाईले आइटम प्रोपर्टीलाई यो सिलेक्टेडबाट राइट क्लिक गरेर आइटम प्रोपर्टी गर्नु भए पनि हुन्छ र अर्को तरिका भनेको चाहिँ यहाँ जुन आइटम्सको लिस्ट आयो नि हेर्नु त यो लिस्टमा हैन त अहिले मैले यो क्लिक गरे भनेपछि अहिले के भयो त अघि थप्नु भएको म्यापको प्रोपर्टिज आइटम प्रोपर्टिज आयो मलाई अब नर्थ एरोको प्रोपर्टी चाहियो भने यहाँ क्लिक गर्नुस् त नर्थ एरोको आइटम प्रोपर्टिजहरु आउने भयो देख्नुहुन्छ लगभग तालाको दायाँपट्टि जस्तो भयो अब यसमा हेर्नु त तपाईलाई अब कस्तो एरोहरु चाहिन्छ पोजिसन साइजहरु देखि लिएर कलरहरु देखि लिएर सबै मिलाउन मिल्छ हैन अब लगभग त ब्ल्याकै राखिन्छ त्यसैले मैले यसलाई ब्ल्याकै राखे कसैले के भन्न लाग्नु भयो हो आइटममा जानु त राइट क्लिक गर्नुलाई यो म्यापलाई मात्र तलमाथि सार्नु र जुम आउट गर्न मिल्छ नि आइटम छ नि मिलिहाल्छ नि तपाईले यो सिलेक्ट गर्नु भएपछि सार्नु भयो भने भइहाल्छ मुभ गरेर त्यो एरो मात्र तपाईको किबोर्डको हुन्छ नि लेफ्ट राइट टप डाउन गर्नु भयो भने पनि मिल्छ सर कलर हानि त यतिकै त जस्तै यो सिलेक्टेड भाबलामा तपाईले सार्न मिल्छ है अब तपाईलाई मेन तपाईलाई एरोको स्टाइल चुज गर्न मन लाग्यो भने यो सर्च डाइरेक्टरी भित्र चाहिँ तपाईले हेर्नु भयो भने हुन्छ है प्रिभ्यूहरु पनि आयो हैन त सर्च डाइरेक्टरी भित्र कुन स्टाइलको नर्थ एरो चाहियो जस्तै मलाई यो चाहियो भने मैले यो चाहन्छु त्यो चुज गरे त्यो एड गरे एड भनेको चाहिँ बाहिरबाट ल्याउनलाई है यसरी क्लिक गर्नु भयो भने बित्तिकै चेन्ज हुन्छ है मैले नर्थ एरो राखे यसरी ठीक छ यसरी बस्यो बाहिर कहीं क्लिक गरिदिनु भयो भने भइहाल्छ यो पोजिसन साइड साइड यो र मैले फुल एक्सटेन्टमा गए हेर्नुस् त यसरी फुल जुममा यसरी नर्थ एरो राख्न पाइयो तपाईलाई यदि नर्थ एरो अफहरु गर्नु पर्छ भने यसमा यसरी अफ पनि गर्न मिल्छ हैन त यो फिचर चाहिँ फेरि आर्क म्यापमा त्यति धेरै छैन याद गर्नु भयो भने QGIS मा चाहिँ त्यो फिचर पनि रहेछ नयाँ अब त्यसपछि अगाडि बढौं नर्थ एरोको अब कलर राख्ने साइज राख्ने हैन कुन शेपको कस्तो डिजाइनको राख्ने कुराहरु आफै प्ले गर्नुस् अब त्यसपछि अर्को भनेको मानौ पिक्चर राख्न सिक्छौं हामीले पिक्चर राख्नको लागि तपाईले यहाँ यसरी पिक्चर जस्तो एउटा देख्नुहुन्छ हेर्नुस् त पिक्चर सिम्बल छ एड पिक्चर हैन क्लिक गर्नु भएपछि टुल एक्टिभ हुन्छ अघि जस्तै जसरी नर्थ एरो र म्याप राख्नलाई तपाईले कुन ठाउँमा राख्ने र कति साइजको बक्स भित्र राख्ने भनेर दिनु पर्छ भने जस्तै त्यसरी नै तपाईले पोजिसन र बाउन्डिङ बक्स विदिन व्हिच द पिक्चर इज गोइङ टु बी एडेड हैन बनाउनुस् जस्तै कि मैले अहिले नेपालको लोगो हाल्न खोजे रे पिक्चर र यसरी यो लेफ्ट बटम लेफ्ट कर्नरमा हाल्न खोजे यसरी ड्र्याग गरेर हेर्नु त क्लिक गरेर घिसारेर अनि यत्रो साइजको चाहियो ओके मलाई यो ठीक छ भनेपछि यसरी छोड्ने हो हैन त तपाईको आइटम के हो त अहिले पिक्चर आइटम हो अब तपाईलाई पिक्चर आइटमको प्रोपर्टीहरु मिलाउने हो भने हेर्नु त पिक्चरलाई नै यसरी क्लिक गर्नुस् जुनलाई क्लिक गर्नुहुन्छ त्यही आइटमको प्रोपर्टीज खुल्ने हो हेर्नु त पिक्चर भयो पिक्चरमा गएपछि हेर्नु त ठाउँ र साइज त दिनु भयो पिक्चर त तपाईले सोर्स त दिनु भएको छैन पिक्चर पनि एड गर्नु पर्यो त्यही भएर पिक्चरको यसरी प्रोपर्टीजमा गएपछि यहाँ हेर्नु त आइटम प्रोपर्टीजमा इमेज सोर्स भनेर आउँछ अब इमेज सोर्समा ब्राउज गर्नुस् मैले तपाईलाई दिएको डाटा जुन छ यहाँहरुलाई त्यसभित्र मैले नेपालको लोगो राखे जस्तो लाग्छ मलाई एम्ब्लेम अफ नेपाल भन्नुस् त नर्थ एरो बसेन शालिग्राम सर राम्रो सुनिएन भन्नुस् त फेरि नर्थ को अथवा म्याप 1 लेखेर बनाउनु भयो नि त मैले हजुर त्यो काट्नु भयो कि क्या हो सर तपाईले यो आइटम्स भन्नेलाई क्रस गरिदिनु भयो कि क्या हो नगरौँ है त्यस्तो तपाईहरुले यो कतैबाट हराउनु भयो त्यो प्यानलमा होला सायद प्यानलमा जानुस् जस्तो कि साथीहरु यो सर म्याडमहरु तपाईहरुले यो कार्ड दिनुभयो फर एक्जाम्पल
यो आइटम्स भनेर काट्दिनु भयो अनि यो आएन भन्नुहुन्छ हैन किनकि काट्नु भयो नि त त्यही भएर यो आइटम्समा जानुहोस् है अहिले काट्ने गर्ने काम चाहिँ नगर्नु होला हैन राख्ने ठाउँ हुन्छ तर खोज्नु पर्छ त्यति मात्र कुरा यो प्यानल्समा गएपछि चाहिँ हेर्नुस् त प्यानलमा गएर आइटमलाई टिक अन गर्नुस् ठीक छ अनि आइटम्स आयो अघि मैले टुलबार तपाईले अफ गर्नु भयो भने कहाँबाट भेटाउने भनेर देखाए जुन चाहिँ के त भ्यूमा गएर टुलबार्समा गएर टिक अन गर्ने भने यो चाहिँ प्यानलहरु हो जस्तै आइटम प्यानल अन्डु हिस्ट्री प्यानल हैन त्यही भएर प्यानलको लागि चाहिँ भ्यूमा गएर प्यानलमा गएर अन गर्नुस् जे प्यानल अफ छ आवश्यक पर्यो भने अन गर्नुस् जस्तै अहिले मलाई एटलस प्यानल चाहिदैन अनि मैले एटलस प्यानल अफ गरे पनि असर चाहिँ परेन ठीक छ आइटम्स प्यानल अन गर्नुस् अनि अन गरेपछि आइटम्स देखिन्छ ल ठीक छ है भयो हैन शालिग्राम सर भयो मिस भयो ल अब प्यानल र टुलबार कहाँ छ भनेर सम्झिनु पर्यो अब अगाडि बढौँ है त पिक्चरमा जाउँ मैले तपाईहरुको यदि यहाँ पिक्चर अघि जस्तो बक्स बनाइसक्नु भएको भए चाहिँ यहाँ आइटममा चाहिँ पिक्चर भनेर आउँछ है यसरी आएन भने चाहिँ फेरि यो पिक्चर टुल लिनुस् बक्सा बनाउनुस् है यो पिक्चरकोमा मैले गए हेर्नु त यी पिक्चरको क्लिक गर्नुस् चक्क त्यसको प्रपर्टिज आउँछ अब इमेज सोर्स दिनु मैले यहाँ क्लिक गरे मैले चाहिँ नेपालको एम्ब्लेम दिएको छु है एम्ब्लेम भनेको त्यो लोगो ईमा QGIS म्याप लेआउट एन्ड कम्पोजिसन भित्रै तपाईलाई अहिले जुन मन लाग्छ राख्नुस् मैले चाहिँ नेपालको लोगो सरकारको लोगो राखे है क्लिक गरे ओपन गरे देख्नुभयो यसरी आउने भयो अब तपाईलाई यो पिक्चरको कुनै एउटा सर्टेन भाग मात्र देखाउनु छ भने जुम गर्ने लगायतका चीजहरु यहाँ गर्न सक्नुहुन्छ है तर मलाई त ओभरअल होल एम्ब्लेमै देखाउनु पर्यो ठ्याक्क फिट भएको छ त्यसैले मैले चलाइन ठीक छ यसरी चाहिँ तपाईले पिक्चर एलिमेन्ट राख्न सक्नुहुन्छ र टाइममा सेभ गर्नुस् यसले लेआउट पनि सेभ हुन्छ अब पिक्चर ल्याउने कसरी एकचोटी फेरि भन्नु त यहाँ यो तपाईको टुल बक्स भन्ने टुल बारमा एड पिक्चर छ एड पिक्चर छ क्लिक गर्नुस् पिक्चर कहाँ राख्ने हो त्यो ठाउँमा जानुस् है र बक्सा बनाउनुस् कुन ठाउँमा राख्ने त्यो ठाउँको र बक्सा कत्रो पिक्चर राख्ने हो कति एरियामा पिक्चर राख्ने त्यो बक्सा बनाउने अघि हामीले नक्सालाई पनि राख्नलाई नि बक्सा बनाएको थियौ नर्थ एरो राख्न नि बक्सा बनाएको थियौ एम्ब्लेम राख्न पिक्चर राख्न पनि बक्सा बनाउने जेमा नि बक्सा बनाउने होस् न लिजेन्ड राख्न नि बक्सा बनाउने स्केल बार राख्न पनि बक्सा बनाउने है त्यही भएर यसरी बक्सा बनाउने ठ्याक्क बक्सा यो सिलेक्ट भएसँगै तपाईको यहाँ आइटममा थपिन्छ मेरोमा दुईटा पिक्चर छ त्यही भएर पिक्चर 1 पिक्चर 2 भन्यो जुन पिक्चरको तपाईले मिलाउने हो त्यो पिक्चर यसरी क्लिक गर्दाखेरि सिलेक्ट पनि भएर आउँछ के ट्याक्क हेर्नु त सिलेक्ट भयो नि त्यो सिलेक्ट भएको आइटम प्रोपर्टिजमा जानुस् सोर्स दिनुस् पिक्चर त एड गर्न बाँकी छ पिक्चर कम्प्युटरमा कहाँ छ त्यहाँबाट हेर्नुस् मलाई अब जस्तै कि यहाँ अब यो पिक्चरमा भएको हाल्न मन लाग्यो हैन जस्तै कि अब यसरी अहिले मैले कुनै एउटा नमुना यो प्ले गर्न सक्नुहुन्छ यो पछि गर्नुस् हैन र यसरी चाहिँ तपाईको एउटा आइटम बन्यो ठीक छ र तपाईलाई हटाउनु पर्यो भने यसलाई तपाईले राइट क्लिक गरेर कट गर्नु भयो भने पनि हुन्छ सिलेक्ट गरेर अब यसरी मैले यो पिक्चर आइटम हाले तपाईहरुले पनि कुनै एउटा पिक्चर हाल्नुस् मैले दिएको सरकारको लोगो हाले पनि हुन्छ नेपाल सरकारको यसरी इमेज राख्न सकियो लेआउटमा र लेआउटलाई कन्ट्रोल एस गर्नु भए पनि हुन्छ या त सेभ भन्ने यो सेभ प्रोजेक्ट बटन थिच्नु भए पनि हुन्छ अगाडि बढौं मेरो चाहिँ चियाको छ है त्यही भएर मैले सँगै चिया पनि खान्छु अगाडि बढाउँदा हुन्छ है नरोक्नुको मतलब चाहिँ मैले संकेत चाहिँ अगाडि बढाउँदा हुन्छ भनेर बुझेर मैले अगाडि बढाए त अब हामी टाइटल राख्छौं अब प्राइजेस हामीले सेन्टरमा टपमा राख्छौं ए लोकेसन अनि टेक्स्टको फन्टको साइज अलिकति ठूलो हाल्छौं लेबल गरेको फिचरहरुको भन्दा टाइटल राख्नलाई यसमा इन्सर्ट टाइटल भन्ने किसिमले हुँदैन लेबल्स नै राख्छौं तपाईलाई टेक्स्ट राख्नु पर्यो भने पनि लेबलै राख्ने हो है त्यही भएर यसरी एड लेबल गर्नुस् क्लिक गर्नुस् लेबल मैले यसरी हेर्नु त यहाँ हाल्न खोजेको हो नि त
यसरी कहाँदेखि कहाँसम्म हाल्न खोजेको बक्स बनाउने अघि नै मैले भने जे कुराको नि बक्स बनाउने र कहाँ राख्ने हो त्यहाँ बक्स बनाउने छोडे हेर्नु त टेक्स्टको एउटा लेयर थपियो क्लिक गर्नुस् त लोरेम इप्सम भनेर थपियो तपाईलाई फर एक्जाम्पल यो टाइटल हो भनेर बुझाउन मन लाग्छ भने यसरी डबल क्लिक गरेर दिस इज टाइटल भनेर टाइटल नाम लेख्नु भयो भने बुझिन्छ के यसरी फर एक्जाम्पल तपाईलाई यो पिक्चर भनेर मात्र बुझ्दिन मैले अब यसरी हेर्नु त लोगो लेखेर GON लेख्यो भने बुझ्छ जस्तो लाग्यो भने यसरी राख्न सक्नुहुन्छ नाम नै डबल क्लिक गर्नुस् रिनेम गर्ने अप्सन दिन्छ एभ्री आइटमको तपाईले रिनेम गर्न सक्नुहुन्छ अब मलाई के थाहा हुने भयो त यो टाइटललाई चाहिँ मैले काम गर्नु छ भनेर बुझ्न सकिन्छ भने नो रन गरिदिनुस् है अब मैले टाइटल त राख्नु पर्यो नि एडमिनिस्ट्रेटिभ बाउन्ड्री म्याप अफ नेपाल भनेर के एडमिनिस्ट्रेटिभ डिभिजन अफ नेपाल भनेर लेख्नु पर्यो नि हैन सो मैले यसरी यहाँ क्लिक गरे आइटम प्रोपर्टिजमै हो धेरै काम गर्ने फन्ट कुन राख्ने कलर कुन राख्ने साइज कति राख्ने बोल्ड गर्ने कि नगर्ने एभ्रिथिङ सो यहाँ बाइ डिफल्ट लोरम इप्सम आछ अब मैले सबै क्यापिटल अक्षरमा क्याप्स लक गरे तपाईले जस्तोमा लाग्छ त्यस्तोमा राख्नुस् मैले यसरी एडमिनिस्ट्रेटिभ डिभिजन अफ नेपाल लेखे टाइटल प्रोभाइड द नेम है अब तपाईलाई फन्ट कुन चाहिन्छ राख्नुस् यसरी यहाँबाट हेर्नु त रिसेन्ट फन्टहरु देखाइराछ तपाईलाई फन्टहरु कुन चाहिन्छ यसरी सिलेक्ट गर्नुस् यहाँ फन्टमा क्लिक गरेपछि आउँछ हेर्नु त यहाँ फन्टतिर क्लिक गर्नुस् अब मलाई एरियालै राख्छु सबैतिर जस्तो लागेको छ त्यही भएर मैले एरियालै राख्न खोजे एरियल राखे साइज अलि ठुलो राख्छु किनकि यो टाइटल हो त्यही भएर मैले 14 राखे आफुलाई तपाईलाई बोल्ड राख्न मन लाग्छ भने बोल्ड पनि गर्न सक्नुहुन्छ तर मलाई रेगुलरै ठीक छ ओके गरे मैले हेर्नुस् त तपाईलाई यदि कलर चेन्ज गर्न मन लाग्छ भने कलर पनि चेन्ज गर्न सक्नुहुन्छ बट अब मैले चाहिँ ब्ल्याक नै प्रिफर गरे हैन अब यसरी यसको टाइटलको प्रोपर्टिजहरु चाहिँ मिलाउनुस् है यसरी तल चाहिँ अझ धेरै कुराहरु छ रोटेसन लगायतका जो चीजहरु यिनीहरु बिस्तारै तपाईले हेर्नु होला ठीक छ सेन्टरमा राख्न मन लाग्यो भने सेन्टर गर्नुस् यसरी यी कामहरु गर्नुस् टाइटल यसरी प्रोवाइड गरेर मैले सेभ गरे सो टाइटल राखिसक्नु भएपछि अब अगाडि बढौं लिजेन्ड राख्नतिर जाउँ हामी अब लिजेन्डको लागि पनि तपाईले यसमा देख्नु भयो भने यहाँ हेर्नु त एड लेभलकै मुनतिर एड लिजेन्ड भनेर छ तपाईले एड आइटमबाट गरेर एड लिजेन्ड गर्नुभयो भने सेम कुरा हो मैले सधैं अब टुल बक्सबाट गरेको थिए अहिलेलाई चाहिँ अब एड आइटमकोले पनि काम गर्छ भनेर देखाउनलाई मैले एड आइटमबाटको एड लिजेन्ड प्रयोग गरे आफुले जहाँको ठीक लाग्छ चुज गर्न सक्नुहुन्छ यहाँले एड लेभल एड लिजेन्ड गरे सरी लेजेन्ड एड लेजेन्ड लिएपछि मैले हेर्नु त लेजेन्ड कहाँ राख्ने हो त्यो ठाउँमा बक्स बनाउने हो फेरि सो मैले हेर्नु त यहाँ बनाउन खोजे र बक्सको साइज अलिकति ठुलो दिए लिजेन्डलाई यसरी बक्स बन्यो देख्नुभयो सो यसरी तपाईको लेजेन्ड आयो अब तपाईले यो लेजेन्डको पनि प्रपर्टीहरु मिलाउने हो भने के गर्ने हो त यो लेजेन्डलाई नै क्लिक गर्नुस् ठ्याक्क लेजेन्डको प्रपर्टीजहरु खोल्छ हेर्नु त लेजेन्ड प्रपर्टीज तपाईलाई यदि टाइटल राख्न मन लाग्यो कहिलेकाहीँ लिजेन्ड भनेर राख्न मन लाग्यो इन केस हो भने यसरी लिजेन्ड भनेर लेखिदिनुस् हैन अब यो हिट एन्ड ट्रायल हो हेर्नु त ठ्याक्क त्यहाँ तपाईले राइटको प्यानलमा गरेको काम म्यापमा आएर लेआउटको म्यापमा चेन्ज ठ्याक्क देखिन्छ इजी छ हेर्नुस् त लेजेन्ड भनेर टाइटल दिए अब तपाईलाई फर एक्जाम्पल यसरी अरु पनि लेफ्टमा राख्ने हो भने लेफ्ट भन्यो राइट हो भने राइट भन्या छ हेर्नु त तर मोस्टली हामी के गर्छौं त हाम्रो नक्साहरुमा लेफ्टै हुन्छ है त्यही भएर सिम्बल्स अन द लेफ्ट क्लिक गर्नुस् म्यापमा भएको चेन्ज हेर्नुस् डिजायर्ड चेन्ज छ भने राख्नुस् डिजायर्ड चेन्ज हैन भने ब्याक टु प्रिभियस मा जानुस् ठीक छ अब मानौ मलाई यो डिस्ट्रिक्ट भन्ने जुन छ यसमा मलाई ठ्याक्क डिस्ट्रिक्ट्सको अब केही कुराहरु मिलाउनु पर्यो
अब डिस्ट्रिक्ट मात्र राख्नु पर्यो भने यसरी डबल क्लिक गरेर टेक्स्ट पनि मिलाउन सक्नुहुन्छ है। त्यसै मानौ अब यो प्रोभिन्सेस भनेर छ, तपाईलाई यसरी डबल क्लिक गरेर प्रोभिन्सेस नेम लेख्नु पर्यो अरे फर इक्जाम्पल, हुन त प्रोभिन्सेसले पनि बुझिहालिन्थ्यो, चाहियो भने यसरी प्रोभिन्सेस नेम बनाउनु भयो भने यसरी पनि आउँछ। हेर्नु त, अब मानौ यो चाहिँ अलिकति महत्त्वपूर्ण पनि छ, त्यही भएर मैले भने जस्तै कि यो जिल्ला सीमाना भइकन पनि मलाई यहाँ डिस्ट्रिक्ट भनेर लेखिराख्नु पर्दैन, किनकि अभियसली तपाईको जिल्लाको नामले नामाकरण गरिएको छ र यो कालो कालो जुन यो पातलो लाइन छ, मानौ जिल्लाको सिमाना हो भनेर तु बुझिन्छ, मलाई यो लिजेन्डमा राखिराख्न मन परेन, लेयर टर्न अन भए पनि यसको चाहिँ लिजेन्डमा मलाई जानकारी आवश्यक परेन राख्न भन्यो भने तपाईले हटाउन नि सक्नुहुन्छ। बुझ्नुभयो? कहिलेकाहीँ अब यो कुनै एउटा लिजेन्ड चाहिँ हटाउनु पर्यो, जस्तै कि यो इन्टरनेसनल बाउन्ड्री लाइन त हेर्नु त चाहिँदैन नि हैन, उता तपाईको यहाँ नक्सामा थियो यहाँ, त्यही भएर उता लिजेन्डमा गयो, तर यो त मैले प्रयोग गरेको छैन भने लिजेन्डमा लेजेन्डमा आवश्यक परेन नि, सो हटाउनु पर्यो भने के गर्ने भनेर सिकाउँदैछु। त्यसको लागि अटो अपडेट अफ गर्नुस्। अटो गर्नुको मिनिङ चाहिँ तपाईले यहाँ जे गर्नुहुन्छ यहाँ त्यसको असर लेआउटमा आउने भनेर हो है। अब त्यही भन्दा अब मैले अटो अपडेट अफ गरे, तलको टुलहरु अन हुन्छ हेर्नुस् है, ताकि अब मलाई यो इन्टरनेसनल बाउन्ड्री लाइन चाहिँदैन भनेको छु, क्लिक गर्नुस् माइनस गरिदिनुस् है कि यसरी माइनस गर्नुस्, माइनस हुन्छ। अब मलाई डिस्ट्रिक्ट राख्दिन नै मन लाग्यो भने राख्न पनि भयो, अन्यथा हटाउनु पर्यो भने क्लिक गर्नुस् माइनस गर्नुस्, चाहियो भने एड गर्ने है, र चाहिएकोलाई चाहिँ फटाफट हटाउने काम नगरौँ, यतिको गरे ठीक छ। यसरी तपाईले लिजेन्डमा अरु पनि चीजहरु हुन्छ, लिजेन्डमा फन्टहरु लगायतका कुराहरु त्यसैका मुनि छ, सबै कुरा आइटम प्रपर्टीमा छ, यहाँहरुले पछि अझ एक्सप्लोर गर्नु होला। अब त्यसपछि मैले यसलाई समय समय सेभ गरे। अब त्यसपछि अगाडि बढौं, लिजेन्ड हाल्नु भयो है यहाँहरुले, लेजेन्ड बस्यो सबैको? बस्यो म्याम। ओके असर सर। अब हेर्नु त, एक स्टेप अगाडि बढ्छौं, त्यो भनेको के भयो त भन्दाखेरि स्केल बार, ठीक छ। कम्पोजिसन भन्नुको मिनिङ किन भन्दाखेरि जस्तै कि हेर्नु त, जस्तै कि यो गिट कम्पोजिसन भने जस्तै हो के नक्सा पनि, जस्तै कि शब्दहरु हुन्छन् तर ती शब्दहरुलाई चाहिँ तपाईले लयबद्ध ठ्याक्क एक आपसमा चाहिँ ठ्याक्क मिल्ने गरेर राख्नु भएपछि चाहिँ सङ कम्पोजर राम्रो भयो भनेर भन्छौ नि, म्याप कम्पोजिसन पनि त्यस्तै हो। जस्तै कि हाल्नलाई सब कुरा हाल्नुपर्छ, हामीलाई थाहा छ, म्याप फेस हुनुपर्छ, लिजेन्ड हुनुपर्छ, टाइटल हुनुपर्छ, स्केल बार हुनुपर्छ, थाहा छ, तर तपाईले अब मैले स्केल बार चाहिँ यो लिजेन्डको माथि हाल्दिन्छु भनेपछि चाहिँ अब के भयो त, कम्पोजिसन मिलेन नि हैन। त्यही भएको कारणले पनि यो ठ्याक्क मिलाएर कता सार्दा कता राख्दाखेरि एकअर्कालाई डिस्टर्ब नगरिकन हार्मोनी हुन्छ नि, हार्मोनियस तरिकाले नक्सा बन्छ भन्ने कुराहरुलाई चाहिँ धेरै विचार गर्ने हो। त्यही भएर सोच्दाखेरि चाहिँ कार्टोग्राफी हो, ट्याक्क ट्याक्क लिजेन्ड हाल्यो सक्यो भन्ने जस्तो हुँदैन। हेर्नुस् त, त्यही लिजेन्डमा पनि अघि त यो इन्टरनेसनल बाउन्ड्री लाइन भनेर आएछ, नक्सामा नभएको फिचरको लिजेन्ड हुनु हुँदैन भन्ने कुरा तपाईलाई थाहा छ नि, कम्पोजरलाई थाहा छ नि, हटाउनु हुन्छ हैन। र अनि लिजेन्ड राख्दाखेरि अब लिजेन्डमा भएको आइटमको चाहिँ नामहरु स्पष्ट हुनु पर्यो, यो टेक्स्टको साइज सानो भयो भने हुँदैन भन्ने कुरा, रिडेबल हुनु पर्यो भन्ने कुराहरु, त्यस्ता कुराहरु मिलाउन चाहिँ समय पनि लाग्छ र त्यसपछि मात्र म्याप कम्पोजिसन पर्फेक्ट हुने हो है। त्यही भएर त्यति इजी छैन म्याप डिजाइन एन्ड कम्पोजिसन पनि भन्न खोजेको मैले। अब त्यसपछि इटरेटिभली गर्नुपर्छ। अब स्केल बार राखौं, एड स्केल बार क्लिक गर्नुस्, फेरि सेम ओल्ड स्टोरी, कुन लोकेसनमा हाल्ने, कति साइजको हाल्ने, बक्स बनाउने है। अब जस्तै कि मैले यहाँ तल राखे, ग्राफिकल स्केल राख्न खोजिरहेको छु, स्केल बार यसरी यति साइजको मात्र हाल्छु। A3 पेपर हो याद राख्नुस्, A3 पेपरमा तपाईको यत्रो ठुलो बक्स 100% मा त निकै लामो आउँछ है, त्यही भएर त्यो कुरालाई ध्यान दिने पेपर साइजलाई यसरी राखे। हेर्नु त, स्केल बार आयो, आइटम थपियो एज युजुअल। स्केल बारको चाहिँ तपाईको यसरी प्रपर्टिजहरु मिलाउन सकिन्छ। अब प्रपर्टिजहरुमा तपाईको युनिटमा अब यो होल नेपालको भएको कारणले किलोमिटरै राम्रो युनिट हो, मिटर त अब हुँदैन हैन,
किनकि नम्बरको भ्यालु धेरै, फिगर्सको भ्यालु धेरै आउँछ। किलोमिटर्स राखे यसरी युनिट विचार गर्नुस्। लेभल गर्दाखेरि कसैलाई केएमएस राख्नु पर्ला, कसैलाई केएम राख्न मन पर्ला, कसैलाई क्यापिटल केएम भनेर लेभल गर्न मन पर्ला, क्यापिटल केएम राखे। अघि नै मैले भने राइट प्यानलमा तपाईले जे पनि कुराहरु नयाँ गर्नुहुन्छ लेफ्टमा तपाईको लेआउटमा चेन्ज भएर आउँछ। कस्तो चेन्ज भयो यसरी हेर्नुस् त, यहाँ हेर्नुस्। हैन मलाई यो धेरै निकै भद्दा लामो भयो, केएमएस मै राख्छु, केएम नै राख्छु भनेर लाग्यो अनि मैले यसरी मेटाए, केएम गरे। इटरेसन है। अब त्यसपछि हेर्नुस् त सेगमेन्ट्स मेन हुन्छ। अहिलेलाई दुईटा सेगमेन्ट छ, कालो बार एउटा, सेतो बार एउटा। अब प्राय जसो अब सेगमेन्ट्सहरु अलिकति बेसी नै राखिन्छ। जस्तै कि राइटमा हेर्नु त सेगमेन्ट छ, मलाई कतिवटा चाहिन्छ पढाउनुस्। फर एक्जाम्पल 4 वटा राखे मैले, 4 वटा मेजर सेगमेन्टहरु आयो। अब लेफ्ट भनेको यो सेगमेन्ट हो, अघिल्लो। यो लेफ्ट सेगमेन्टमा अहिले एउटा मात्र छ भनेको 0 छ, भाग लगाएको छैन। यसलाई पनि 4 भाग लगाउन भने तपाईले यसरी 1 2 3 4 देख्नुभयो, यसरी गर्न सकिन्छ। सो यसरी हेर्नु त, यो ठिक लाग्यो मलाई। राइटमा 3, लेफ्टमा 4। तपाईलाई कतिवटा चाहिन्छ डिभाइड गर्न सक्नुहुन्छ, भागहरु राख्ने। बुझिन्छ है? यसरी यहाँ माथि क्लिक गर्नु भएपछि आउँछ। यसरी मिलाउनु सर, अनि तपाईहरुलाई आवश्यक परे अनुसार फन्ट कलरहरु पनि मिलाउन सक्नुहुन्छ र स्पेशली साइजलाई मिलाउनुस् हैन। तल गएर यहाँ गएर तपाईले साइजलाई पनि मिलाउन सक्नुहुन्छ। हेर्नुस् है, बढाउने कि हैन। हजुर यो म्यापलाई मात्रै अलिकति माथि सार्न खोजेको त सर्दै सर्दैन त, कुन टुलले यसो यो म्यापलाई यसरी, यसलाई यो म्यापको हाम्रो चाहिँ यो भागलाई, यो देखिएको भागलाई, यो भागलाई अलिकति माथि सारेर यस यस ल हुन्छ, ठीक छ, पर्खिनुस् है सर। हजुर किन राख्नेको लागि मिलेन, अलिकति ठाउँ सार्नु भयो। हजुर हजुर बुझे, पर्खिनु है सर। यहाँ सर यसो तपाईको आइटम माथि गयो कि है, दायाँमा भएछ। हजुर सर यस्तो, जस्तै कि मानौ यो यस्तो भयो, यसले चाहिँ आइटम मुभ हुन्छ। हेर्नुस् है, जस्तै कि आइटमै मुभ गर्नु पर्यो, जस्तै यो छ, यसलाई नै मुभ गर्नु पर्यो भने यो आइटम मुभ भयो। म्याप मुभ गर्नु पर्यो भने चाहिँ तपाईले यो हेर्नुस् त, मुभ आइटम कन्टेन्ट भन्ने छ नि, त्यसलाई प्रयोग गर्ने। बुझ्नुभयो? जस्तै कि यो आइटम हो है, यो चाहिँ तपाईको म्याप आइटम भयो, ठीक छ। तर म्याप आइटम भित्रको नक्सा मुभ गर्नु छ भने पहिला सिलेक्ट गर्नुस्, अनि तल यो मुभ आइटम कन्टेन्ट देख्नुहुन्छ नि, यो मुभ आइटम कन्टेन्ट छान्नुस्। अब हेर्नु त, सरी यसो गर्ने भन्नुभयो नि त सर? हो रामचन्द्र सर? भयो म्याम, भयो। यस, ओके, बुझ्नुभयो? यो खेल नपारेर नि अर्को हजुर मैले भन्न पनि भनेको थिइनँ। अब यो पनि चाहिने चिज हो, मैले भन्छु सोचे पनि थिएँ क्लास अगाडि, आवश्यक नपरेर नभने हो, तपाईहरुलाई आवश्यक परेपछि भने। यो इम्पोर्टेन्ट चिज छ है उहाँले सोध्नु भएको कुरा। जस्तै कि कहिलेकाहीँ काम गर्दै जाँदाखेरि चाहिँ यो नक्सा पनि मलाई अब माथि अलि नर्थतिर राख्छु, यसलाई मैले अलि नर्थतिर सारे भने तल मलाई लिजेन्ड लगायतको एलिमेन्ट्सहरु राख्नलाई चाहिँ ठाउँ पुग्छ जस्तो लाग्यो रे हैन। अब मलाई यो यसरी यो छानेर यसरी सारे भने त, यो एरोले सारे भने पुरै आइटमै सर्छ। तर आइटम भित्रको यो डाटा नक्सालाई मात्र सार्नु छ भने आइटम कन्टेन्ट सार्नु पर्यो। त्यसैले हेर्नु त, यो तल पहिला त्यो आइटमलाई सिलेक्ट गर्नुस् क्लिक गरेर, त्यसपछि त्यसको यहाँ तलपट्टि टुलबारमा मुभ आइटम कन्टेन्ट भन्ने देख्नुहुन्छ। मुभ आइटम कन्टेन्ट टुललाई लिनुस्, त्यसपछि तपाईले यसरी हेर्नु त सार्न सक्नुहुन्छ। मैले अलिकति नर्थतिर सटाए है, यसरी ल, ठीक छ, ओके। अनि स्केल बार त राखियो मिस, स्केलको टेक्स्ट राख्नलाई के अटो केही छ? स्केल टेक्स्टको लागि चाहिँ मैले त्यही कुरा खोजी पनि राखेँ हैन। ठ्याक्क मैले यहाँ एड आइटममा नदेखेको कारणले चाहिँ मेरो विचारमा यो स्केल टेक्स्ट चाहिँ हामीले एड लेबल गरेरै टाइप गर्नुपर्ने हुन्छ सर है। मैले चाहिँ यो अहिलेलाई चाहिँ मेरो दिमागमा आएको आइडिया त्यो हो हैन।
नत्र आर्क म्यापमा जस्तो गरेर अटो उता स्केल चेन्ज गर्ने बित्तिकै आउँछ टाइप गर्नु पर्दैन नि अटोमेटिक हजुर त्यसरी आयो भने त सजिलो हुन्थ्यो यहाँ तपाईले भन्नुभएको चाहिँ ठिक हो हैन मैले खोज्न चाहिँ प्रयास गरे चाहिँ हो हैन मैले खोज्दाखेरि हुन पनि सक्छ त्यो मैले नदेखा पनि हुन सक्ला त्यसैले अहिलेलाई चाहिँ मैले के आइडिया दिएँ भने यहाँहरुले के गर्नुस् त भन्दाखेरि यो एड लेभल नै युज गर्नुस् हैन र एड लेभलबाट कहाँ राख्ने हो त्यो ठाउँ डिफाइन गरिदिनुस् र यसमा चाहिँ मैले अहिले दिएको अप्सन चाहिँ बेस्ट भने चाहिँ होइन बेस्ट अप्सन चाहिँ यदि तपाईले भेटाउनु भयो भने शालिग्राम सरले भन्नुभएको जस्तो ट्याक्क अटोमेटिक स्केल चेन्ज हुने बित्तिकै चेन्ज हुने खालको हुन सक्छ त्यसलाई राख्नुहुन्छ अब राख्दा हुन्छ हैन अहिले चाहिँ मैले भेटाइन यदि मैले भेटाए भने चाहिँ तपाईहरुको फेसबुक ग्रुपमा पोस्ट पनि गरौँला है त ठीक छ न त भने इन्डाइरेक्टली चाहिँ के गर्ने त एड लेभल युज गरेर त्यसपछि स्केल टेक्स्ट हाल्दिनुस् अगाडि बढाए त मैले अब केही कुरा चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि प्रोप्राइटरी सफ्टवेयर होइन यो कमर्शियल सफ्टवेयर होइन ग्रुप अफ भोलिन्टियर डेभलपर्सहरुले बनाएको सफ्टवेयर हो के प्यासन हुन्छ नि कसैको डेभलपमेन्ट गर्ने अनि फ्रीमा काम गर्दै र बनाइदिएर अनि त्यसपछि कम्पाइल गरेको सफ्टवेयर हुनाले गर्दाखेरि कमर्शियल सफ्टवेयरमा जस्तो आर्मी हुन्छ नि त उनीहरुको त संसारभरि हैन अब पैसा तिरेको 5000 आर्मी हुन्छ जसले चाहिँ अनि टुलहरु एड गर्ने हुन्छ त्यही भएर QGIS को मा चाहिँ तपाईको आउने फंक्शनालिटीहरु अभियसली तपाईको ArcGIS भन्दा कम हुन्छ बट स्टिल ओपन सोर्स GIS सफ्टवेयरमा चाहिँ सबैभन्दा बेस्ट हो नत्र भने सागा GIS ग्रास GIS सो मेनी GIS को सफ्टवेयरहरु छ इभन ITC को पनि आफैले बनाएको वाला GIS के फ्री सोर्स को सफ्टवेयर छ के तर फ्री सोर्स ओपन सोर्स को GIS सफ्टवेयरहरुको लीडिङ सफ्टवेयर चाहिँ QGIS हो है त्यही भएर त्यो चाहिँ निवेदन गरे मैले एकपटक खोजी हेर्नुस् स्केल टेक्स्ट राख्ने ठाउँ भेटाउनु पनि सक्नुहुन्छ यहाँहरुले भेटिएन भने मैले एकचोटी खोजी पनि हेर्छु रहेन छ भने चाहिँ इन्डाइरेक्ट तरिका भनेको चाहिँ आफैले लास्टमा गर्नुस् कुन स्केल फिक्स भएपछि एड लेभल गर्नुस् है अब यतिको गरिसकेपछि पहिला अब यो नक्सालाई तपाईले पब्लिश गर्नु पर्यो अहिलेलाई अरु चीजहरु फेरि अगाडि बढाउँला यसलाई अगाडि तपाईले के गर्नु पर्यो त भन्दाखेरि एक्सपोर्ट गर्नु पर्यो PDF आउन सक्छ इमेज फाइल फर्मेटमा हुन सक्छ त्यो रिपोर्टमा राख्नलाई हुन सक्ला प्रिन्ट गर्नलाई हुन सक्ला हैन त्यो एक्सपोर्ट कसरी गर्ने त भन्दाखेरि तपाईले लेआउटमा जानुस् है यहाँ एक्सपोर्ट एज इमेज एक्सपोर्ट एज PDF छ अर्को भनेको यहाँ तपाईले यही टुल बारमा हेर्नु भयो भने जहाँबाट सेभ गर्नुहुन्थ्यो तपाईले अगाडि जानु भयो भने चाहिँ हैन त SVG भनेको नि फाइल फर्मेट हो एक्सपोर्ट एज SVG एक्सपोर्ट एज PDF यहाँ पनि छ एक्सपोर्ट एज इमेज यहाँ पनि छ सो एनी कम्फर्टेबल ठाउँबाट तपाईले एक्सपोर्ट गर्दिनुस् लेआउटबाट गर्नु भए पनि हुन्छ यसरी मैले एक्सपोर्ट एज इमेज गरे ठीक छ यो म्यापलाई एक्सपोर्ट गरेको सर हैन लेआउटमा फेरि धेरै दुःख नगर्नेहरुको बनाउनु त सकिन्छ होला नि जस्तो आर्कम्यापमा टेम्प्लेट ल्याइन्छ नि उताबाट त्यो पनि सकिन्छ त्यो म जान्छु यो टेम्प्लेट सेभ गर्नु भएपछि टेम्प्लेट इम्पोर्ट गर्न मिल्छ यहाँ पनि जस्तै कि एटलसहरु बनाउनु भयो भने तपाईले याद गर्नु भयो भने या त भनौं हाम्रो टोपोग्राफिकल म्याप है जस्तै कि एउटा नक्साको तपाईले टेम्प्लेट बनाउनु भयो भने तपाईको बाँकी नेपाल भरिका हुन्छ हजुर खास हाम्रो अहिले सिलेबस रिभिजनको त्यो मिटिङ हुँदैछ त्यसको लागि सरले बोलाउनु भएको क्लास सकेपछि जान्छु भने मैले जस्तै कि तपाईले टोपो म्यापको नक्साहरु हेर्नु भयो भने सबैमा असाइन गर्ने सिम्बल्स एक किसिमको हुने भएको कारणले टाइटल राख्नेदेखि सबै एउटै हुन्छ सो त्यहाँ चाहिँ तपाईको प्रत्येक नक्सालाई फेरि यसरी टेम्प्लेट बनाएको होइन एउटा टेम्प्लेट सेभ गरेर क्याडेस्ट्रल म्यापलाई पनि त्यही हो भएको प्रिडिफाइन टेम्प्लेटलाई इम्पोर्ट गरे पुग्छ भन्ने कुरा गर्नुभएको हो हामीले त्यो पनि हेर्छौं है फंक्शनालिटी त मैले अघि नै भने थुप्रो छन् कतिवटालाई चाहिँ हामीले क्लास भित्र भ्याउने हो भन्ने कुरा मात्र हो हैन त्यही भएर त्यो टेम्प्लेटको वाले सोधिहाल्नुको त्यसलाई सेभ गरेर इम्पोर्ट युज गर्न पनि मैले अहिले सिकाउँला पहिला एक्सपोर्ट गर्न सिकाउँ है नक्सालाई एक्सपोर्ट गर्नलाई दैट कुड बी आइदर टु प्रिन्ट म्याप or to incorporate it in any such reports जस्तै कि प्रेजेन्टेसन स्लाइडमा हाल्नु पर्यो भने तपाईले स्निप गरेर नहाल्नुस् क्वालिटी नराम्रो हुन्छ तपाईको भोलि प्रेजेन्टेसन छ ग्रुप वर्क तपाईले बनाएका नक्साहरु चाहिँ राम्रो आउनु पर्यो
मोनिटरमा सानो मोनिटरमा हेर्दाखेरि चाहिँ अब रिजोल्युसन ठिकै छ जस्तो लाग्छ, तर स्निप गर्ने बित्तिकै त्यो इमेजको क्वालिटी धेरै कम हुन्छ। त्यही भएर एक्सपोर्ट गर्नुहोस् जहिले पनि। एक्सपोर्ट गर्दाखेरि तपाईँले इमेज फाइल फर्मेटमा गर्नुभयो भने वर्डमा पनि इन्कर्पोरेट गर्न मिल्छ, पावर पोइन्टमा पनि। पिडिएफ हो भने मिल्दैन है, तर पिडिएफबाट प्रिन्ट चाहिँ निस्किन्छ है। अब लेआउटमा जानुहोस्, एक्सपोर्ट एज इमेज गरेँ मैले यसरी, लोकेसन दिएँ मैले ई ड्राइभै दिएँ मैले यसरी, यहाँ चाहिँ नेपाल म्याप भनेर लेखेँ, फाइल नेम, फाइल फर्मेटहरू चुज गर्नुहोस्। मैले प्रिफर गर्ने फाइल फर्मेट चाहिँ जेपेगहरू होइन। यी फाइल फर्मेटहरू सबै राष्ट्रका भए पनि तपाईको पीएनजी को चाहिँ जेपेग को भन्दा क्वालिटी राम्रो हुन्छ, टिफ को अझ बेटर हुन्छ हैन, बीएमपी अझ बेटर हुन्छ। त्यही भएर चुज गर्नुहोस्। तर पीएनजी पनि राम्रो छ, तर जेपेग ठिकै ठिकै मात्र हो है। त्यही भएर मैले पीएनजी लिए। कम्प्रेसन हुन्छ राष्ट्रको, त्यस्तोमा चाहिँ अलिकति फाइल फर्मेटहरू चाहिँ टिफ पीएनजीहरू बेटर हो भनेर मैले रिफर गरे हो। यसरी मैले यहाँ लिए। यसमा रिजोल्युसन भन्ने कुरा धेरै इम्पोर्टेन्ट छ, जुन तपाईले डीपीआई डट पर इन्च, एउटा नक्साको 1 इन्च कागजमा कतिवटा डट बस्छ भन्ने हो। सो बेसिकली बेटर डट, जति बेसी डट राख्नुभयो त्यति राम्रो रिजोल्युसन हैन। युजुअली तपाईको अब यदि तपाईले नक्सा बनाउनु भयो 100% मा हेर्दाखेरि चाहिँ अलिकति धमिलो धमिलो जस्तो आयो, पोइन्टहरु राख्न नपुगेको जस्तो लाग्यो भने यहाँ फेरि एक्सपोर्ट गर्दाखेरि रिजोल्युसन बढाउने हो। जस्तै कि 500 राखे। अब जति बढाउँदै जानुहुन्छ म्याप एक्सपोर्ट हुन समय लाग्छ र नक्साको साइज बढ्छ। त्यही भएर अप्टिमल प्रयोजनको अनुसार ठ्याक्क कति डीपीआई आवश्यक पर्छ त्यति राख्नुस्। धेरै डीपीआई राख्दैमा चाहिँ अनि चाहिने भन्दा ओभर क्वालिटी पनि त ठीक भएन नि हैन, त्यो भन्न खोजेको। यसरी सेभ गर्नुस्। एक्सपोर्ट हुँदैछ, एक्सपोर्ट हुन केही समय लाग्छ, एक्सपोर्ट हुन दिनुस्। थोरै समय लाग्छ। यसमा आयो हेर्नु त, नक्सा एक्सपोर्ट भयो, नेपाल डट पीएनजी भनेर ई ड्राइभमा छ। तपाईले यही क्लिक गरेर हेर्नु भयो भने पनि नक्सा भएको लोकेसनमा आउँछ। या त तपाईलाई कहाँ जाने हो ब्राउज गरेर कहाँ एक्सपोर्ट गर्नु भएको छ त्यहाँ लोकेसनमा जानुस्, डबल क्लिक गरेर खोलेर हेर्नुस्। हेर्नुस् त यसरी तपाईको नक्सा आयो र यो 100% मा हाल्नु भयो भने चाहिँ यो तपाईको प्रिन्ट हुने साइजमा आउने हो। 100% मा हाल्नु भयो भने चाहिँ है, ठीक छ। यसरी तपाईले एक्सपोर्ट गर्न सक्नुहुन्छ। अब त्यसपछि मैले अगाडि बढाएँ। अब जस्तै कि शालिग्राम सरले भन्नुभएको जस्तै तपाईलाई चाहिँ यसको टेम्प्लेट बनाएर राख्नु पर्यो र त्यो टेम्प्लेट चाहिँ अर्को नक्सा बनाउँदाखेरि प्रयोग गर्नु पर्यो भने चाहिँ तपाईले यही जानुभयो भने हेर्नुस् त, यी सेभ एज टेम्प्लेट भन्ने देख्नुहुन्छ। सेभ एज टेम्प्लेट, ठीक छ। हाम्रो खास कक्षाको समय सकिन लाग्यो हैन। अब चाहिँ मैले धेरै एलिमेन्टहरु हुन्छन्, जस्तै कि इनसेट म्यापहरु हुन्छ, गाइडलाइनहरु राख्ने, अनि लेआउटहरु चाहिँ यो जुन टेम्प्लेट सेभ गरेर त्यसलाई इम्पोर्ट गर्ने कुराहरु छन् हैन, अनि टेबलहरु राख्ने कुराहरु छन्। यिनीहरु चाहिँ मैले यहाँहरुलाई हेर्न मात्र निवेदन गरे, अनि त्यसपछि मैले फटाफट तपाईहरुलाई डेमोन्स्ट्रेसन गराइदिन्छु, अनि पछि भिडियो हेरेर यहाँहरुले फेरि गर्न सक्नुहुन्छ है। 15 मिनेट 20 मिनेट जति चाहिँ क्लास अगाडि बढाउँदा ठीक हुन्छ, नत्र भने 2:30 चाहिँ भइसक्यो। यहाँहरु कार्यालयमा पनि हुनाले गर्दाखेरि क्लास अगाडि बढाउन मिल्यो कि होइन भनेर सोधे मैले। म्याम एउटा क्वेशन नि छ म्याम। हजुर भन्नुस् न, भन्नुस्। जुन हामी स्टडी एरिया भनेर कहीँ बनाउँछौँ अथवा एउटा म्यापलाई दुई ठाउँमा एउटैमा देखाउँछौँ, त्यो कसरी? इनसेट, हजुर त्यही इनसेट म्याप भनिन्छ हजुर सर। त्यो हजुर इनसेट म्याप पनि म देखाउँछु। त्यही भएर 15 मिनेट 20 मिनेट अगाडि टाइम थप्दा हुन्छ नि भनेर मैले तपाईहरुलाई पहिला अनुमति मागेको। मलाई त केही छैन। ओके, ठीक छ। यदि यहाँहरुको चाहिँ कार्यव्यस्तताले जानु छ भने चाहिँ अब यो 2:30 भएको कारणले तपाईहरुले भिडियो पाइहाल्नुहुन्छ र पछि गर्छु भनेर लिभ गर्नुभयो भने अब चाहिँ म माइन्ड गर्दिन, किनकि अब यो चाहिँ समय भइसक्यो हैन। नत्र भने चाहिँ तालिममा यहाँहरु बस्ने समयमा चाहिँ बस्नु पर्यो। मैले एकछिन क्लासको रेकर्ड उपलब्ध गराउनु भन्नुभएको छ पार्टिसिपेन्टको। अहिले त धेरैजना आइसक्नु भएछ। मैले एकछिन
स्क्रिनशट लिए है सर म्याडमहरु एकछिन माइन्ड नगर्नु होला यो चाहिँ कोअर्डिनेटर सरको रिक्वेस्ट भएको कारणले हो यो चाहिँ धेरै भएको बेलामा लिनु पर्यो नि हैन ओके ल जस्तै कि हेर्नु त पहिला टेम्प्लेट सेभमा मैले गए जस्तै कि यहाँ तपाईले गएर सेभ एज टेम्प्लेट गर्नुस् हेर्नु त सेभकै जस्तो बटन तर हरियो केही छ थप सेभ एज टेम्प्लेट क्लिक गर्नु भयो भने अब तपाईको आर्कम्याप डकुमेन्टमा आर्कम्यापको टेम्प्लेट बसे जस्तै QGIS को टेम्प्लेट को लोकेसन बस्ने भयो जस्तै कि ई मा राखे मैले हेर्नुस् त म्याप टेम्प्लेट लेखे मैले यसरी नेपाल लेखे र यसको टाइप आइहाल्छ र यसलाई सेभ गर्नु भयो भने यसरी आउँछ है यो टेम्प्लेट सेभ भयो र जुन बेलामा तपाईलाई यो टेम्प्लेट आवश्यक पर्छ त्यसलाई तपाईले टेम्प्लेट इम्पोर्ट गर्न सक्नुहुन्छ है ठीक छ अब त्यसपछि अहिलेलाई मैले इन्सेट म्याप पहिला यसैमा देखाउँछु है त इन्सेट म्याप राख्न यसमा अलिकति सजिलो छ आर्क म्यापमा भन्दा जस्तै कि तपाईले म्याप आइटम यसरी हजुर भन्नुस् त हजुर यो हाम्रो म्यापमा चाहिँ यो बोर्डर लाइन देखिएन नि हजुर यो प्रोपर्टिजमा छ सर जस्तै कि यहाँ हेर्नु न मैले अघि नै भने जस्तै कि यो म्याप 1 हो लागि अब यो म्याप 1 को आइटम प्रोपर्टिज खुलेपछि मैले अघि चाहिँ आवश्यक पर्ने जति मात्र देखाएँ किनकि मैले यहाँ ग्रिडहरु राख्न देखाउँछु अनि ग्रिडमै बोर्डर हाल्छु भनेर हो नत्र भने तपाईले यहाँ जानु भयो भने यसको प्रोपर्टीमा तल जादै गर्नु भयो भने यहाँ सबै आउँछ के सर यसमा हाल्ने हो त्यो मैले अगाडि बढाउँछु सर है सबै कुरा यही आइटम प्रोपर्टिज भित्रै छ मैले फटाफटमा एक दुईवटा गरेर देखाएँ तपाईहरुले थप अझै हेर्न सक्नुहुन्छ ग्रिड राख्न चाहिँ ग्रिडहरु हुन्छ नि ग्रिड लाइन्स र ग्रिडको भ्यालु हाल्न चाहिँ मैले सिकाउँछु है सर अनि त्यही बेलामा त्यो घेरा देखिन्छ स्क्रिन शेयरिङ भएको छैन होला म्याम ए हजुर भएको छ सुरेश सर आइरहेको छैन म्याम हो त्यसपछि म एकचोटि बन्द गर्छु अनि फेरि गर्छु नि त स्टप शेयर गरेर ओके मैले फेरि शेयर गरे है त आयो हेर्नुस् त ठीक छ आइरहेछ अघि पनि आइरहेको थियो ठीक छ उहाँकोमा नआएको कारणले मैले फेरि अफ गरेर अन गरे कहिलेकाहीँ इन्टरनेट प्रब्लम पनि हुन सक्छ सुरेश सर आयो होला हेर्नुस् है अब हेर्नु त जस्तै कि अब मलाई इन्सेट म्याप राख्नु छ भने अर्को म्याप आइटमै राख्ने हो जस्तै कि अब मलाई अझ यसमा अझ सजिलो छ फर एक्जाम्पल यहाँ हेर्नु त यो नक्सामा यो काठमाडौँ भ्यालीको यो तीनवटा उपत्यकाका जिल्ला साना भएको कारणले चाहिँ त्यति राम्ररी देखिएन फर एक्जाम्पल यहाँ भनेपछि इन्सेट म्याप मलाई यो भागको राख्नु पर्यो रे ठीक छ सो पहिला सुरुमा तपाईले इन्सेटमै जुम गरे पनि हुन्छ र इन्सेटमा जुम नगरिकन तपाईले पहिला यो नक्सामा यहाँ जुम गरेर यसरी हेर्नु त लगभग मलाई यसको यो भागको चाहिँ इन्सेट चाहियो भनेर यो म्यापमा जुम गरेपछि यहाँ गएर अब इन्सेट राख्ने ठाउँमा राख्नु भए पनि हुन्छ बुझ्नुभयो जस्तै कि यो एरियाको इन्सेट राख्ने हो भने त्यो एरियालाई चाहिँ तपाईले जुम गर्नुभयो भने म्याप एलिमेन्टमा चाहिँ यहाँ देखिएको भागको मात्र बस्छ के तर म्याप एलिमेन्टमा नि जुम इन जुम आउट गर्न मिल्छ अघि मैले यति भागको इन्सेट राख्न खोजे रे फर एक्जाम्पल हैन जुम गरे मैले अब लेआउटतिर जान्छु अब के गर्ने त तपाईको एड म्यापै गर्ने हो क्लिक गरे इन्सेट मैले कुन एरियामा राख्ने हो त्यहाँ यसरी हैन त घेरा बनाउँछु हैन त रेन्डर भयो देख्नुहुन्छ सो यसरी चाहिँ तपाईको इन्सेट म्यापहरु तयार हुन्छ यो इन्सेट म्यापमा पनि अब तपाईले अघि सरले भन्नु जस्तै घेराहरु राख्नु पर्यो भने जस्तै कि अहिले त घेरा छैन हैन यो म्याप 2 मा क्लिक गरेर यो म्याप 2 सेकेन्ड म्याप एलिमेन्ट हो यसमा तपाईले जानु भयो भने यसरी यहाँ ग्रिड्सहरु छ पोजिसन्स फ्रेम सरी फ्रेममा हैन त यो फ्रेम अफ छ फ्रेम अन गर्नुस् र तपाईलाई फ्रेमको साइज चाहिँ 0.2 mm चाहिन्छ भने बनाउनुस् अनि हेर्नु त अब घेरा आयो मिस हजुर जस्तो हामीले इन्सेट म्याप माथि देखाइयो नि त्यसको बक्स तल भन्नु भएको हो तल बक्स त्यो बक्स राख्ने फिचर छैन छैन हजुर मैले अहिले कम्प्लिटली छैन भन्दिन मैले है अब त्यो 3.14 मा राखेको पनि हुन सक्छ नत्र भने चाहिँ मैले QGIS को ट्युटोरियलमा देखे अनुसार चाहिँ यसरी लाइन बनाएर जस्तै कि हुन्छ नि यसरी लाइन बनाएर यो ठाउँदेखि यो ठाउँ सरी है कन्ट्रोल जेड यो ठाउँदेखि यो ठाउँको हो भनेर लाइन बनाएको चाहिँ मैले देखेँ त्यो बक्स इन्सेट को बक्स चाहिँ
मैले ठ्याक्क राखेको चाहिँ अहिलेसम्म देखा छैन, हुन पनि सक्छ, म पनि खोजिरहेको छु है, यहाँहरूले नि खोज्नु भेटाउन पनि सक्नुहुन्छ, मैले भेटाएँ भने पोस्ट गरिदिन्छु है। ए सुन न, अर्को छुट्टै जस्तो काठमाडौँ ललितपुर भक्तपुर छन् नि, यिनको छुट्टै अहिले त त्यहाँ सबै अरू सहित आछ नि। तपाईले 3 वटा सिलेक्टेड फिचरको मात्र गर्ने भन्नुभयो अनि बाँकीलाई चाहिँ हाइड गर्ने भन्नुभयो हैन? हजुर हो। त्यो पनि हुन्छ सर, मैले छैन भनिन, त्यो तपाईले क्वेरी गरेर उतापट्टि यहाँ छ तपाईलाई क्वेरी सिकाउनु भयो नि हैन सरले? यता क्वेरी गरेर 3टा मात्र देखिने बनाउनुस् अनि यहाँ इन्सेट बनाउनुस् अनि देखिने मात्र आइहाल्छ नि सर। यस्तो चीजहरु त अब धेरै के भन्ने स्टेप्सहरुबाट गर्नुस् पर्यो, एक्सपोर्ट गर्नु भए पनि हुन्छ, ठ्याक्क 3 वटा जिल्ला मात्र अनि त्यो लेयर मात्र यता एड गरेर अन गर्नुस्, त्यसपछि यहाँ गएर अनि राख्नुस् है। ठीक छ हैन? त्यो ट्रिक चाहिँ तपाईले लगाउनु पर्यो, सकिन्छ है। अब अगाडि बढाए मैले, अब इन्सेटको तपाई उहाँले भन्नुभएको चाहिँ यति एरियाको यो बक्स चाहिँ यहाँ बक्स देखियो हुन्थ्यो भन्न खोज्नु भएको हो हैन? त्यो बक्स राख्ने कुरा चाहिँ अहिले चाहिँ मलाई थाहा छैन, त्यो मैले निवेदन गरे। खोजी हेर्नुस्, यहाँहरुले पाउन पनि सक्नुहुन्छ है। मैले पनि QGIS चाहिँ आर्कम्याप जतिको त्यति एक्सप्लोइट गरेया छैन, त्यसैले हो, छ पनि होला है। खोजेर यदि मैले भेटाए पनि यहाँहरुलाई मैले इन्फर्म गरौँला। अब त्यसपछि अर्को भनेको हेर्नुस् त, मैले अब ग्रिडको भ्यालुहरु राख्न सिकाउँछु, त्यसपछि अझ थुप्रो चीजहरु हुन्छ, तपाईहरुले हेर्नु होला, सिकी टेबल पनि राख्न सकिन्छ है। ग्रिडको भ्यालुहरु राख्नलाई हेर्नु त, म्याप 1 मा हाल्छु मैले, जस्तै योमा म्याप 1 मा हाल्नलाई मैले म्याप 1 लाई क्लिक गरे है, र आइटम प्रोपर्टिजमा गए मैले म्याप 1 को, म्याप 1 हेर्नु त सिलेक्टेड हुन्छ, डिजायर्ड आइटम क्लिक गरेपछि यो बक्स आउँछ। यसको आइटम प्रोपर्टीमा जानु भयो भने चाहिँ यहाँ तल तपाईले ग्रिड्स देख्नुहुन्छ, ग्रिड्स क्लिक गरे, यसमा मैले एड ग्रिड गरे, ग्रिड 1 भनेर आयो, र यो ग्रिडलाई मोडिफाई गर्नुस्, जतिकै कति इन्टरभलमा त्यो ग्रिड लाइनहरु राख्ने भन्ने कुराहरु हाल्नु पर्यो, त्यही भएर ग्रिड राखे। हाम्रो यो ल्याट लङमा भएको कारणले 1 डिग्रीमा हाल्ने भनेर राखे, हेर्नुस् त, ठीक छ हैन? यो थुप्रो भए जस्तो लाग्यो मलाई, अब 1.5 मा चाहियो या त 2.2 मा चाहियो जस्तो लाग्यो भने तपाईले यसरी 2 मा राख्ने, प्ले गर्नुस् हैन? र यहाँ राखिसकेपछि हेर्नुस् त तपाईले यो ग्रिड भयो, यसको कलरहरु राख्ने कुराहरु यहाँबाट पाउनुहुन्छ। युजुअली ग्रिडहरु ब्लू मा राखेको देख्नुहुन्छ हैन? त्यही भएर तपाईले ब्लू राख्नुहुन्छ भने यसरी ब्लू छाड्नुस्, केही छैन, यसरी ओके। त्यसपछि तल ग्रिड लाइन चाहिँ नीलोमा, ग्याटिकुल त कालोमा हुन्छ हैन म्याडम? हजुर, तर अब मैले त्यो पढाउन सिकाउने बेला मैले अहिले कलर चुज गर्न भनेर राखे हो हैन? सो यो तपाईलाई यो यस्तो हो, यदि डिग्रीमा भएको छ भने ग्राटिक्युल्सहरु चाहिँ पहिला ब्लूमा हुन्छ नि हैन र सर? ब्ल्याकमा, टोपो म्यापमा ब्ल्याकमा छ, तर तपाईले अहिले फेरि हेर्नु भयो भने जुन यो मिलियन म्याप भनेर अहिले विभागले नै पब्लिश गरेकोमा फेरि ब्लू छ हैन? सो अब एउटा स्पेसिफिकेसन हुन्छ नेशनल म्यापिङ अर्गनाइजेसनको या तपाईको अर्गनाइजेसनको, स्पेसिफिकेसन भएपछि चाहिँ स्पेसिफिकेसन फलो गर्नु पर्यो हैन सर? होइन भने चाहिँ अब आफूले बनाउने नक्सा, अब आधिकारिक नक्साहरु छ भने त स्पेक हुन्छ, स्पेक अनुसारै बनाउनु पर्यो, नत्र भने चाहिँ युजुअली अब ब्लू र ब्ल्याक नै युज हुन्छ। त्यही भएर मैले कलर चेन्ज गर्न चाहिँ सिकाए। तपाईलाई ब्ल्याक नै ठीक लाग्छ भने चाहिँ कार्टोग्राफरको पनि जजमेन्ट हो, ब्ल्याक गरे पनि भयो। स्पेक फलो गर्नुहुन्छ, स्पेसिफिकेसन भने चाहिँ एक्ज्याक्टली स्पेसिफिकेसनमा जे भनेको छ त्यही फलो गर्ने हैन सर? हजुर हजुर हुन्छ। अब ब्ल्याकै गर्ने भयो भने पनि केही भएन, यसरी मैले ब्ल्याकै गरे हैन, यसरी ठीक छ, चेन्ज गर्न सिकाए मैले यसरी। अब यहाँ हेर्नु त, यसरी गर्नु देखियो है। अब फ्रेम आएको छैन, चेन्ज हेरेर हेर्ने हो, फ्रेम आएको रहन्छ भनेपछि फ्रेम हाल्नु पर्यो। त्यही भएर मैले यहाँ तल गए, यसरी क्लिक गरेर फ्रेमलाई यसरी अन गरे मैले हो, फ्रेम अन गरेपछि हेर्नु त यो फ्रेम आयो। फेरि एक एक गरेर हेर्ने हो कि यहाँहरु मजाले म्यापहरु आर्क म्याप चलाउनु भएको मान्छेले QGIS मा के भयो खोज्दै खोज्दै गर्ने हो, शालिग्राम सरहरुले पनि गर्ने हो, मैले पनि खोज्दै खोज्दै सिकाउँदाखेरि अझ धेरै टुल छुटेका पनि छन् है। त्यही भएर यहाँहरुले पनि खोज्नुस्। अब हेर्नु त, त्यसपछि लेभल गर्नु पर्यो। यसमा लेभल गर्नु पर्यो, पर्खिन्छ है, ग्रिडमै होला जस्तो लाग्छ मलाई। ओके, ओभरभ्यूज,
Map 1 मै छु item properties rotation frame त frame हो यहाँ लेभल भन्ने आउनु पर्ने हो पर्खिनुस् है कसैले यहाँ लेभल भन्ने देख्नु भएको छ यो त ब्याकग्राउन्डहरु भयो एकचोटी सबैले खोजी हेरौं त मैले चाहिँ अब गराउँदै जाँदाखेरि ओके ग्रिड 1 लाई ठीक छ मोडिफाई ग्रिड एकैछिन है हजुर ठीक मोडिफाई ग्रिड गरे इन्टरभल दिए ठीक छ फ्रेम भयो हजुर हेर्नु त यहाँ ड्र कोअर्डिनेट्स भनेर आयो ड्र कोअर्डिनेट्स यो निकाल्न अलिकति झ्याउ रहेछ है यदि हराइहाल्यो भने पनि के गर्ने भन्दाखेरि तपाईको जुन यो ग्रिड प्रपर्टिज छ नि ग्रिड प्रपर्टिजमा गएपछि आउँदो रहेछ जुन हामीले मोडिफाई ग्रिड थिचेपछि अनि यहाँ ड्र कोअर्डिनेट्स भन्ने छ हेर्नु त अब ड्र कोअर्डिनेट्स गर्दाखेरि हेर्नु त यहाँ कोअर्डिनेट्सहरु चाहिँ आए जस्तै कि तपाईले यो लेआउटको जुम गरेर हेर्न सक्नुहुन्छ हैन र लेआउटको जुमलाई हेर्दाखेरि यसरी आछ यो डिग्रीमा आछ अब तपाईलाई युनिट मिलाउने लगायतका चीजहरु यहाँबाट हुन्छ हेर्नुस् त डिग्री मिनेट सेकेन्ड विथ सफिक्स नर्थ र साउथ वेन्ड चाहियो नि त यसरी हैन कुन स्टाइल ठीक लाग्छ हेर्नुस् डिग्री मिनेट सफिक्स हो कि के हो यसरी छान्नुस् अब त्यसपछि हेर्नु त यो ग्रिडको भ्यालु चाहिँ ओरिएन्टेसन हरिजन्टल छ तपाईलाई भर्टिकल राख्नु पर्यो भने यो के हो त तपाईको लेफ्ट हो हैन सो लेफ्टमा मिलाउनुस् लेफ्टमा तपाईले के गर्नु त भन्दाखेरि आउटसाइड द फ्रेम र इनसाइड त बुझिहालिन्छ आउटसाइडै राख्छौं हामीले र यो हरिजन्टलको सट्टामा भर्टिकल एसेन्डिङ राख्नुस् हैन सेम कुरा तपाईको यहाँ हेर्नु त यो पनि हरिजन्टल भन्दा यो तपाईको राइट हो हैन राइटमा तपाईको हरिजन्टल को सट्टा भर्टिकल एसेन्डिङै ठीक होला अब यसरी छान्नु पर्यो यसरी भ्यालुहरु राख्नुस् अनि यसको पनि फन्टहरु देखि लिएर राख्न मिल्ने चीजहरु यहाँ छन् ग्रिड प्रपर्टिज भित्र रहेछ है लेभल गर्ने चाहिँ ठीक छ सो यसरी ग्रिडहरु राख्ने भयो यसरी सेभ गर्नुस् हुने भयो है यतिको बुझिन्छ ए ग्रिडको यसो यसो एकचोटि देखाइदिनु त म्याम बनाउन यसो गर्ने पर्खिन है त जस्तै मैले यो इनसेट म्यापमा बनाएर देखाउँछु है त यहाँहरुलाई यो इनसेट म्याप छ मैले यतिको जुम गरे यो इनसेट म्यापको पनि मलाई ग्रिड भ्यालुहरु चाहियो रे फर एक्जाम्पल हुन सक्छ हैन सबैभन्दा पहिला त्यो म्याप एलिमेन्टलाई सिलेक्ट गर्नुस् जस्तै कि म्याप 2 हो यो हेर्नु त यो इनसेट म्यापको ग्रिडको भ्यालुहरु हाल्दै हुनुहुन्छ कोअर्डिनेटको अहिलेलाई चाहिँ हाम्रो WS84 मा हुनाले यो लंगिट्युड र ल्याटिट्युडमा आउँछ तपाईको कोअर्डिनेट रेफरेन्स सिस्टम अनुसार ठ्याक्क आउँछ है MUTM मा भइसक्यो भने चाहिँ अब तपाईले ग्रिड्सहरु पनि राख्न मिल्छ हैन यो चाहिँ प्रोजेक्टेड छैन त्यही भएर हो यसरी पहिला म्याप 2 लाई क्लिक गरे मैले सिलेक्ट भयो हैन यो सिलेक्टेडकै एलिमेन्ट्स को चाहिँ तपाईको आइटम प्रोपर्टिजमा जानु पर्यो सो तपाई म्याप 2 को आइटम प्रोपर्टिजमा हुनुहुन्छ यो आइटम प्रोपर्टी तपाईको थुप्रो छन् हेर्नुस् त मैले यसो गरे हेर्नु त लगभग यस्तो आयो होला तपाईको पहिला यसरी ठीक छ अब तपाईको स्केल मिलाउन मिल्छ पर्छ भने इनसेटको पनि स्केल यहाँ मिलाउन सक्नुहुन्छ जुन अघि हामीले म्याप 1 मा गरिहाल्यौ मेन अब ग्रिडमा जाउँ तपाईलाई कहिलेकाहीँ एक्सटेन्ड अनुसार कहाँदेखि कहाँसम्म बाउन्डिङ बक्सको लेफ्ट राइट टप बटमको एक्सटेन्ड थाहा छ भने एक्सटेन्ड टाइप गरेर पनि यो जुम गर्न सक्नुहुन्छ अहिले ग्रिडको लागि चाहिँ तल ठ्याक्क जानु भयो भने यहाँ ग्रिड भनेर देख्नुहुन्छ अहिले खाली छ यानी कि यो म्याप एलिमेन्टमा ग्रिड छैन ग्रिड थप्नलाई एड ग्रिड न्यू ग्रिड एड गर्नुस् अब तपाईलाई चाहिदैन भने सबट्र्याक्ट गर्ने भइहाल्यो हैन सो एड भयो ग्रिड 1 भनेर अब यो ग्रिडको चाहिँ तपाईले प्रपर्टीहरु मोडिफाई गर्ने हो जस्तै कि लेभल गर्ने कुराहरु अनि कति इन्टरभलमा ग्रिडको लाइनहरु राख्ने कुराहरुको लागि ग्रिड 1 लाई सिलेक्ट गर्नुस् मोडिफाई ग्रिड गर्नुस् हेर्नु त अब मोडिफाई गर्न सकिने थुप्रो प्रपर्टीजहरु आउँछ जस्तै कि अहिले मैले इन्टरभल राखे अब यो जुम इन भएको कारणले 0.5 मा हाल्नु पर्ला हैन
0.5 डिग्री 0.5 डिग्री ल्याटिट्युड लन्जिट्युडमा आयो हैन। अब यो लाइन देखिएपछि तपाईले हेर्नु भएपछि चाहिँ अब तल जानुस्। यदि तपाईलाई फ्रेम चाहिन्छ भने फ्रेम पनि छान्नुस्। जस्तै कि जिब्रा फ्रेम राख्नु पर्यो रे। अब कतिको सही छ पछि तपाईले डिसाइड गर्नुस् हैन त। जिब्रा फ्रेम आयो है, जसले चाहिँ ठ्याक्क तपाईको इन्टरभल पछि जस्तै 0.5 मा सेतो 0.5 मा कालो गरेर दियो। तपाईलाई जे ठीक लाग्छ यो फ्रेमको स्टाइलहरु पनि लिनुस्। मैले अहिले जिब्रा नै राखे। र अर्को मेन कुरा भनेको चाहिँ तपाईको लेभल हेर्नु त। अलि तल जानुस्। तल जानु हुँदाखेरि चाहिँ यहाँ ड्र कोअर्डिनेट्स भन्ने आउँछ, देखिन्छ? यो ड्र कोअर्डिनेट्सलाई मैले टिक अन गरे। कोअर्डिनेटको भ्यालुहरु आयो। अब लेभलको स्टाइल जुन छ तपाईलाई चेन्ज गर्न मन लाग्यो भने यहाँ हेर्नुस् त। फर्मेट डेसिमलमा छ। मलाई डिग्री मिनेट सेकेन्ड सफिक्स हैन कुन फर्मेटमा आवश्यक पर्छ तपाईले यसरी छान्न सक्नुहुन्छ। डेसिमल डिग्री सफिक्स जसरी मलाई लाग्छ राख्नुस् हैन। त्यसपछि तपाईले अर्को भनेको चाहिँ यो प्रपर्टीहरु नै हो। यो घुमाउनु पर्यो। यिनीहरु त यसरी नै राख्दाखेरि पनि ठीक छ भने ओके, नत्र भने चाहिँ यसरी राख्नु पर्यो। यो 28 लाई हैन 27 लाई राख्नु पर्यो। यो टप भयो, बटम, राइट, लेफ्ट। लेफ्ट तिरको लागि तपाईले लेफ्टमै जानुस् र हेर्नु त ओरिएन्टेसन चाहिँ यसरी भर्टिकल एसेन्डिङ हैन घुम्यो। राइट तिरको पनि तपाईले त्यसरी नै भर्टिकल एसेन्डिङ गर्नुस्। यसरी तपाईको ग्रिड्सहरु बस्ने भयो र कलरहरु लगाए त्यो अनि लेभलको फन्टहरु मिलाउने देखि सबै काम चाहिँ तपाईहरुले फेरि समय दिएर प्ले गर्नु होला। र यसरी हाम्रो लगभग टेन्टेटिभली यसरी नक्सा बन्छ र सेभ गर्नुस् र एक्सपोर्ट गर्न मैले सिकाइहाले। यतिको ठीक छ। अब मैले चाहिँ टेबल वाला भागलाई फटाफट सकाउँछु, त्यसपछि क्लासलाई एन्ड गरौँ होला है। टेबल बनाउनको लागि चाहिँ फर एक्जाम्पल कुन एरियामा टेबल बनाउने हो त्यतातिर गए म। जस्तै कि अब फटाफट क्लासमा बनाउँदाखेरि कम्पोजिसनहरु त्यति नमिलाउन सक्छ। यहाँहरुले चाहिँ अझ समय दिएर चाहिँ राम्रो बनाउनु होला। जस्तै कि कहिलेकाहीँ हामीले टेबलहरु राख्नु पर्ने हुन सक्छ। जस्तै कि हेर्नु त दुईटा टेबल छन्। एट्रिब्युट टेबल भनेको चाहिँ तपाईको लेयरमै भएको डाटाको टेबल हो। जस्तै कि प्रोभिन्समा मैले बनाएको डाटामा चाहिँ प्रोभिन्सको नाम छ। प्रोभिन्समा प्रत्येक प्रदेशमा कतिवटा जिल्ला छन् काउन्ट र त्यसपछि क्षेत्रफल एरिया छ रे। मानव यस्तोको चाहिँ एट्रिब्युट टेबल तपाईलाई नक्सामा चाहिँ टेबुलर फर्ममा राख्यो भने इन्फर्मेसन आउँछ जस्तो लाग्छ, इन्फर्मेटिभ हुने चीज छ भने चाहिँ यसरी यहाँ तपाईले एड एट्रिब्युट टेबल गर्न सक्नुहुन्छ। हेर्नु त एड एट्रिब्युट टेबल यसरी पहिला क्लिक गर्नुस् र बक्स ड्र गर्नुस्। अहिले चाहिँ मेरो लोकेसन त्यति राम्रो होइन तैपनि मैले यता बनाए। हेर्नुस् त यसरी बनाए रे। हेर्नु त अब त्यसपछि यो पनि टेबल हो। यसको पनि आइटम प्रपर्टिजहरु यसरी तपाईको हैन ठ्याक्क हेर्नु भयो भने यहाँ टेबल हुन्छ र यसमा चाहिँ तपाईको आइटम प्रपर्टी आउँछ है। या त तपाईले हेर्नु त एट्रिब्युट टेबलको आयो हो। यसलाई तपाईले यसरी क्लिक गर्नु भएपछि चाहिँ यसको तपाईको यसको हेर्नु त डबल क्लिक गर्नु भयो भने आइटम प्रपर्टिजहरु खुल्छ। यसमा हेर्नु त यो आइटम प्रपर्टीमा मलाई जिल्लाको होइन कि प्रोभिन्सको चाहियो रे। देख्नुहुन्छ है प्रोभिन्सलाई थिच्यो भने प्रोभिन्सको एट्रिब्युट टेबल आयो। जुन लेयरको एट्रिब्युट चाहिन्छ त्यो लेयरको राख्नुस्। जस्तै कि मलाई चाहिँ प्रदेश, प्रदेशमा भएका जिल्लाहरुको संख्या र क्षेत्रफल जुन छ त्यसलाई राख्न मन पर्यो र यसरी मैले छाने। अब यसैको प्रपर्टिजहरु मिलाउने कामहरु यहाँ तल गएर यो स्क्रोल गरेर त्यही सबै कुरा मिलाउने कामहरु चाहिँ यहाँहरुले प्ले गर्नु होला। यसरी एट्रिब्युट टेबलहरु थप्न सकिन्छ सिधै। र अर्को भनेको चाहिँ कहिलेकाहीँ हामीले आफैले टाइप गर्ने टेबल हुन सक्छ। जस्तै कि मानौ अहिलेलाई चाहिँ मैले डाटा सोर्सको टेबल राख्नु पर्यो र यसको चाहिँ रेफरेन्स सिस्टमहरु चाहिँ टेबुलर फर्ममा टाइप गरेर राख्नु पर्यो भने चाहिँ त्यो बेलामा चाहिँ तपाईले यसमा यहाँ तलपट्टि देख्नु हुने टुल बक्समा भएको अन्तिम टुल एड फिक्स्ड टेबल प्रयोग गर्न सक्नुहुन्छ। एड फिक्स्ड टेबल क्लिक गर्नुस्। यो फिक्स्ड टेबल कहाँ राख्ने हो त्यो लोकेसन दिनुस्। मैले मानौ यहाँ दिए। हेर्नु त टेबल आयो। फिक्स्ड टेबल हेर्नु त सिलेक्ट भएको यो अलिकति बोल्ड पनि हुँदो रहेछ। हेर्नु त कुन सिलेक्टेड आइटम छ जहिले पनि विचार गर्नुस् र यसको तपाईले आइटम प्रपर्टिजमा गएर एडिट टेबल गर्नुस् या त राइट क्लिक गरेर एडिट टेबल गर्नु भए पनि हुन्छ। एडिट टेबल आयो।
अब मलाई टाइप गरे मैले हेर्नु त जस्तै कि मलाई डाटा सोर्स राख्नु पर्यो रे ठीक छ टेबल टाइप गर्ने हो सर्वे डिपार्टमेन्ट लेखेर यसरी बनाए या त एक्सेल जस्तै भइहाल्यो त्यसपछि मान अब पर्पस भनेर लेखेर QGIS ट्रेनिङ भनेर लेखे हेर्नुस् त यसरी तपाईलाई अब यसमा पनि ब्याकग्राउन्ड के राख्ने टेक्स्ट कलर के राख्ने लगायतका चीजहरु मिलाउन सक्नुहुन्छ यहाँ गएर अल्ल मैले जे डिफल्ट छ त्यही राखे यसरी बन्द गरे हेर्नु त यसरी तपाईको टेबलहरु पनि राख्न सक्यो र जुन बेलामा तपाईलाई नक्सा फर एक्जाम्पल प्रिपेयर्ड बाइ भनेर लेख्नु पर्यो भने लेबल्स नै काम गर्ने हो क्लिक गर्नुस् फर एक्जाम्पल मैले यहाँ राखे अहिले चाहिँ मैले लोकेसनलाई धेरै विचार गरिन समय सिदिनला भएर त्यसैले यहाँ अब मैले के राखे त भन्दाखेरि प्रिपेयर्ड बाइ लेखे वन रञ्जित ट्रेनिङ पर्पस भनेर लेखे है त QGIS ट्रेनिङ पर्पस गरे ठीक छ र अब यसरी सेभ गर्नुस् अनि आवश्यक परेमा यसरी यो लेआउटलाई चाहिँ एक्सपोर्ट गर्नुस् अझ नमिल्या चीजहरु कम्पोजिसन हेर्दा यो लिजन यहाँ सारेर यिनीहरु तल राख्दा ठिक छ लगायतका कुराहरु ब्यालेन्स गर्ने चीजहरु रहिरहन्छ त्यो कामहरु चाहिँ यहाँले एक्सप्लोर गर्नु होला अनि त्यसपछि अघि जुन सेभ गरेको लेआउटलाई पनि तपाईले यसरी इम्पोर्ट गर्नुभएको हुन्छ यहाँबाट लेआउटमा गएर हैन त्यसपछि नयाँ लेआउट सेसनमा चाहिँ इम्पोर्ट गर्नुभयो हुन्छ ठीक छ र मैले क्लास यति नै बनाए र तपाईहरुले सोध्नु भएको दुईवटा कुरा चाहिँ मैले थप हेर्छु है सर म्याडमहरु एउटा भनेको इनसेट नक्सा राख्नु भएको छ भने त्यसको चाहिँ मेन म्यापमा बक्स कसरी हाल्ने भन्ने कुरा एउटा मैले खोज्न कोसिस गर्छु र अर्को भनेको अरु कुनै थियो अरु कुराहरु पनि यहाँहरुले नै हेर्नु होला र यति भन्दै मैले कक्षालाई चाहिँ एन्ड गरे र GIS मा चाहिँ यो अब जति टुल एक्सप्लोर गर्नुहुन्छ त्यति नै बुझ्दै जानुहुन्छ मैले भन्दा थप तपाईहरुले समय दिँदाखेरि अझ थप टुलहरु कक्षाको भन्दा सिक्नुहुन्छ अब यो 1.5-2 घण्टामा मैले यतिलाई चाहिँ समअप गरे अरु के जिज्ञासा छ यहाँहरुको 5 मिनेट मैम एक्सक्युज मी यो म्याप इन्सर्ट गर्यौ नि जस्तै भक्तपुर काठमाडौँ ललितपुरलाई चाहिँ हामीले पर लगेर देखायौ नि इन्सर्ट म्याप गर्यौ नि हजुर त्यसलाई अलिकति हेरौँ न त्यतिखेर अलिकति के भयो यहाँ कन्फ्युज हुन्छ ओके ठीक छ सर जस्तै कि हेर्नु त मैले यो पहिला म्याप एलिमेन्टलाई पहिला हटाउँछु है त यो इन्सेट म्यापलाई भएको इन्सेट म्याप जस्तै कि यो म्याप 2 हो हैन नाम चाहिँ याद गर्नु एलिमेन्टको गर्नु भएन भने पनि क्लिक गर्दा सिलेक्टेड हुन्छ आफुलाई डिजायर्ड एलिमेन्ट सिलेक्ट भएपछि मात्र एलिमेन्ट प्रोपर्टिजहरु चाहिँ तपाईहरुले मिलाउनु होला त्यसै मलाई यो चाहिएन मैले डिलिट आइटम गरे ओके अब फर एक्जाम्पल मलाई इन्सेट राख्नु पर्यो यो उपत्यकाको एरिया चाहिँ जुम गरेर हैन सो एउटा तरिका यहाँ जुम गर्नु त ठीक होइन धेरै कुरा अगाडि बढिसके भएर त्यही भएर डिजायर्ड एरिया चाहिँ यतापट्टि जुम गर्नु ठीक हुन्छ भन्ने मैले खास इन्सेट राखिसकेपछि पनि जुम गर्न सकिन्छ त्यो ठीक छ तै पनि यहाँ जुम गरिसक्नु भने चाहिँ इन्सेटमा चाहिँ तपाईको अहिले यो म्याप भ्यूमा जति एरिया देख्नुहुन्छ ठ्याक्क त्यतिको इन्सेट म्याप बन्छ हैन मैले मानौ यो उपत्यकाको एरियालाई जुम गरे ओके त्यसपछि लेआउटको सेसनमा गए एड म्याप एलिमेन्ट जस्तो गर्नु भएको थियो यो पनि एड म्याप हो तर जुम गरेको सर्टेन ठाउँको हैन त्यही भएर एड म्याप थिए कहाँ इन्सेट राख्ने हो तपाईले त्यो इन्सेट राख्ने ठाउँ यसरी बक्स बनाएर राख्नुस् यसरी तपाईको आउँछ र यो चाहिँ तपाईको नेक्स्ट म्याप एलिमेन्ट हुन्छ जसको नाम चाहिँ अब म्याप 2 भनेर यसरी आयो हेर्नु त सर ठीक छ अब यसैमा पनि तपाईले अघि जुनै यो भित्र पनि गर्नुपर्ने कामहरु छ जस्तै कि डाटा अलिकति सार्नु पर्यो भने तपाईले यसरी सार्न सक्नुहुन्छ हेर्नु त
यसरी सार्ने अनि जुम गर्नु पर्यो भने यो सिम्पल माउसको रोलर चलाउन सक्ने त्यो नसकिने भने चाहिँ होइन तपाईले यसरी जुम गर्न सक्नुहुन्छ यता गर्नुभयो भने चाहिँ यता कम्फर्टेबल हुन्छ जुम गर्न अनि यहाँ टेन्टेटिभ भएपछि यता पनि जुम गर्न पाइयो हैन त सेलेक्ट गरेपछि मैले यो रोलर घुमाएर जुम गरिरहेको छु हजुर ल हस् त अरु केही छ सर म्याडमहरुको ठिकै छ ल त्यसमा मैले सेसनलाई एन्ड गर्दा हुन्छ हुन्छ हजुर थ्यांक यू म्याम ल हजुर यहाँहरु सबैलाई धन्यवाद अनि यो भिडियोमा भएकोबाट भन्दा पनि मैले जीआईएस मा चाहिँ फेरि निवेदन के गरे भन्दाखेरि मैले सबै कुरा सिकाएर भ्याइदैन पनि मलाई भन्दा तपाईहरुलाई थप कुरा आउँछ पनि हैन क्लिक क्लिक गरेर सबै टुललाई प्र्याक्टिस गर्दै नक्सामा के चेन्ज हुन्छ हेर्दै जुन आफुलाई ठीक छ त्यसलाई राखेर एक्सपोर्ट गरेर अनि एक्सपोर्टमा राम्रो देखियो भने चाहिँ लिनुस् एक्सपोर्टमा राम्रो नक्सामा चाहिँ मिलेन ब्यालेन्स देखिएन भने अन्डु गर्नु होला है त ल यहाँहरुलाई शुभ दिन मैले क्लास यही एन्ड गरे र थ्यांक यू हस्त नमस्कार नमस्ते